ए म एकजना भाइलाई यहाँ मेसेज पठाइदिन्छु उसले ओके रेकर्डिङ स्टार्ट गरेर अब स्टार्ट गरौँ न त ओके लेट्स स्टार्ट अफिसियली है उता स्लाइडमा जाउँ त राजु So thanks everybody for joining your online event हाम्रो I think it's third one online event on DevOps and logging and DevOps for logging हाम्रो यो चाहिँ 11औं मिटअप हो हैन आइदिया So छ everybody ठीक छ So just in case यो अहिले हामीले रेकर्डिङ गरिरहेका छौं पछि अब अनलाइन हेरिरहनु भए नि हुन सक्छ हैन सो यसमा अब इन्फर्मेसनहरु सक्दो लिन ट्राई गर्नु होला अनि आफ्नो सर्कलमा पनि शेयर गर्नु होला हैन यो अनि आज चाहिँ हामी अब यो we are 3 guys presenting हैन me Milan अनि Raju and Tara my DevOps buddies हैन so यो चाहिँ co-hosting गरिरहेको छौं हामी पालो पिलो will present the slides will talk हैन स्पोर्ट्स पोडकास्ट जस्तै त्यस्तो फर्मल भन्दा नि जस्तो इन्फर्मल टाइपको सिक्ने अनि सिकाउने टाइपको सेसन जस्तो सो अरु कुरा भनेको चाहिँ त्यही अघि ढिलो जोइन गर्नुभएको साथीहरुले चाहिँ त्यहाँ च्याटमा एउटा लिंक छ बेटली डेभअप्स काठमाडौँ एरिया भन्ने त्यसले चाहिँ एउटा गुगल डक्समा लान्छ त्यहाँ चाहिँ तपाईहरुलाई भइरहेको क्वेशनहरु अनि अरु क्वेशनहरु पनि सोध्दा हुन्छ रिलेटेड टु लग अनि अदर प्रब्लम्स यु हैव हैन and we'll try to address that at the end so अब आजको इभेन्ट तिर जाउँ हैन मोटामोटी आजको चाहिँ नेक्स्ट स्लाइड जाउँ त राजु so today's session हैन सबैजना घरमा छ अब सबै वर्क फ्रम होम हानिरहेछ हैन फर्स्ट अफ अल लाइक सबैजना बी सेफ अनि तर अब सिक्ने कुरा त सधैँ हुन्छ नि त सो वी डिसाइडेड वी डु दिस इभेन्ट अलि ढिला भयो तर इट्स ओके अनि यो चाहिँ हामी सबैलाई काम लाग्ने लगिङ हैन लगिङ अनि वाइ वी निड देम अब कसरी कस्तो कस्तो टाइपको हुन्छ लगहरु अनि हाउ डु वी कलेक्ट देम हैन अनि व्हाट क्यान वी डु देम अनि त्यसलाई कसरी म्यानेज गर्ने अब कुनै थर्ड पार्टी सर्भिस किन्यो कि हैन आफै लगिङ सेन्ट्रलाइज लगिङ सोलुसन के ELK स्ट्याकहरु उठाउने हो कि त्यसै कुराहरुको लाइक हाम्रो आजको एजेन्डा चाहिँ त्यो हो मोटामोटी हैन सो अब नेक्स्ट स्लाइड नेक्स्ट राजु त्यसलाई फुल स्क्रिन हान्दियौ न सो सुरु हुनुभन्दा ठ्याक्क अगाडि एनाउन्समेन्ट हैन पीपल आर स्टिल जोइनिङ सो हामीले चाहिँ यो ब्लगिङ सुरु गरिरहेका छौं हैन we have published the last session को त्यो राइट अप डेभअप्स काठमाडौँ त्यो लिंकमा हैन यो स्लाइडहरु सबै शेयर हुन्छ अनि त्यसमा गएर जस अब तपाईहरुलाई पनि अब ब्लगिङ लेख्ने बानीहरु छ इट्स अबाउट डेभअप्स अदर इन्ट्रेस्टिङ थिंग्स यु लर्न हैन यो चाहिँ अब के भन्छ एउटा ग्रुप हो अनि आफ्नै क्रेडिट जान्छ मिडियममा जस्तै कि दिस वाज द पोस्ट आई रोट हैन मेरो नाममा भए पनि तर अब यो चाहिँ डेभअप्स एज पब्लिकेसन जसरी हामीले पोस्ट गर्न मिल्छ हैन विन विन अनि अब यसमा फाइदा चाहिँ डेभअप्स कम्युनिटीमा भएको यसमा अब अरु जहाँ पनि कोलाबोरेट गरेर हैन त्यो पोस्टलाई अझै राम्रो क्वालिटी बनाउन सकिन्छ अनि शेयरिङ अझै इन्ट्रेस्टिङ गर्न सकिन्छ हैन सो द्याट्स एन अनाउन्समेन्ट वी हैव फर्स्ट पोस्ट दिस इज द पोस्ट हैन सो अब लेट्स स्टार्ट अफिसियली हैन राजु नेक्स्ट So okay, while logs. राजु तिम्रो साइडमा त्यो उहरु आइराछ त्यसलाई पनि चिक्दिउ न च्याटहरुको त्यो स्लाइडमा देखिरहेछ म So okay. So why logs किन होला त भन्ने कुराहरु आउँछ हैन लग त अब खासै लाइक console.log हान्यो छोड्दियो हैन अब त्यो कहाँ गएर कुन ठाउँमा लेखिरा हुन्छ कतातिर हैन लोकली त अब रेल्स अथवा npm स्टार्ट गर्यो त्यहाँ हेर्यो हैन खासै त्यति धेरै मिनिङ आइरा हुँदैन अलि डेभलपमेन्टमा काम लाग्छ हैन तर ब्रोड भ्यूमा हेर्दाखेरि चाहिँ when you combine DevOps and cloud and distill the technology at the core
what you end up with is realization of the importance of log and log management हैन हामी कुरा गरिरहेको थियौँ लाइक एउटा खतरा सिस्टम र एउटा मेडियोकर सिस्टममा फरक के हुन्छ भनेर छुट्याउँदाखेरि चाहिँ त्यहाँ चाहिँ बेसिकमा हैन जस्तै कि कति राम्रोसँग लगिङ गरेछ एप्लिकेसनलाई हैन इन्फ्रास्ट्रक्चर कसरी लाइक कति लेभलसम्म अब्जर्भेबल छ त्यसको डिटेलहरू हैन सो त्यस्तो कुराहरू आउँछ सो एनिथिङ यु वान्ट टु एड राजु त्यसमा चाहिँ सुरुमा एउटा एड गर्नुपर्ने कुरा चाहिँ वाइ वी चुज द लगिङ एज द सब्जेक्ट फर दिस मिटअप भन्ने लेट्स टक अन पहिले त्यसमा चाहिँ थोरै होइन so we have been using like theme based meetup from the last time so we conducted Terraform को infrastructure as a code अनि त्यसपछि सर्भर डेस्कको कुराहरू गऱ्यौँ होइन त्यो गर्दै जाँदाखेरि चाहिँ जस्तो हामीले आफैले फेस गरेको कुराहरूमा पनि वी टक अबाउट लाइक सिआइसिडीको प्र्याक्टिसेस यताउता कुरा गर्छौँ तर अफन चाहिँ फ्रम द स्टार्टिङ चाहिँ वी डोन्ट केयर अबाउट द लक्स तर इट हेज अ भेरी बिग इम्प्याक्ट अन लाइक हाउ वी डु लक्स अनि त्यसपछि वाट इज द इम्पोर्टेन्स अफ लक्स भन्ने कुराहरू सो त्यसलाई चाहिँ अलिक फोकस भएर वी चुज दिस थिम सो द्याट इट बी अ फुल फ्लेज अफ लगिङको कुराहरू मात्रै एन्ड वी कभर अ बिग टपिक्स फर लग्समा सो कमिङ टु द्याट चाहिँ सो when we talk about the DevOps हामीले चाहिँ CI/CD को कुराहरू मात्रै अनि त्यसपछि डेभलपमेन्ट मोस्टली रिलेटेड विथ द सिस्टमको कुराहरू मात्रै अलि मस्ट फोकस भएर गर्छौँ होइन तर यसमा इट्स बियोन्ड द्याट क्या जस्तो हामीले आफैले फेस गरेको कुराहरूमा चाहिँ लाइक वेन वी भनौँ न सिम्पली वेमा चाहिँ वेन वी डु सम डिप्लोयमेन्ट्स तर इफ द्याट डिप्लोयमेन्ट्स हेज अ प्रब्लम अनि त्यसपछि यो इभन डिप्लोय गर्दाखेरि नै कुनै प्रब्लम आयो भने अनि त्यसपछि डिप्लोय गरिसकेपछि पनि इफ देयर इज सम प्रब्लम सो लक्स नभएसम्म हाउ डु आइडेन्टिफाई द्याट त्यो लेटेस्ट भर्सन अफ द डिप्लोयमेन्ट इज गुड होइन सो त्यो कन्टेक्समा पनि इट्स इम्पोर्टेन्ट होइन सो इन टर्म्स अफ द लगिङ अनि त्यसपछि जस्तो वाइ रिलेट इट विथ डेभअप्स भन्ने पनि लेट्स टक अन द्याट पनि बिकज नट ओन्ली रिलेटेड विथ द सिआइसिडी सो त्यसमा चाहिँ जस्तो लगिङको प्लेटफर्म बिल्ड गर्नेदेखि लिएर फर काइन्ड अफ स्ट्यान्डर्डाइजेसन अनि हाउ डु वी म्यानेज द लग्स अनि के कलेक्ट गर्ने लग्समा होइन सो त्यो ओभरअल स्ट्रक्चरलाई हेर्दाखेरि चाहिँ वी क्यान रिलेट डेभअप्स अल्सो विथ द लगिङ अपार्ट फ्रम द सिआइसिडी भन्ने चाहिँ वी थट अफ द्याट अनि त्यसपछि सो द प्लानिङ अफ द मिटअप स्टार्टेड सो अब नेक्स्टमा चाहिँ वेन इट कम्स टु जस्तो हामीले चाहिँ कुनै पनि प्रब्लम नआइकन चाहिँ वी अफन डोन्ट सी लाइक के प्रब्लम आइरहेछ अथवा के भइरहेछ भन्ने तर वेन वी आर हिट विथ द प्रब्लम सो त्यो केसमा चाहिँ ओन्ली लग इज आवर ओन्ली फ्रेन्ड क्या सो भनौँ न फर इक्जाम्पल इफ लाइक इन अ टिपिकल इन्भाइरोमेन्ट अथवा टिपिकल सिस्टममा चाहिँ इफ भनौँ न इफ सम युजर फेस एरर इन लगइन अथवा कसैले केही गर्न सकेन भनेदेखि चाहिँ इफ यु डोन्ट ह्याभ लगइन सो त्यो कस्टमरले कुनै पोर्टलबाट रिच आउट गर्छ होला आई क्यानट डु एनिथिङ अथवा आई क्यानट डु दिस थिङ भनेर अनि त्यसपछि वी लुक इन टु लाइक कहाँ गएर हेर्ने त होइन वाट इज द प्रब्लम अब अहिले त झन् लाइक स्प्लिटिङ द मोनोलिथ टु माइक्रो सर्भिसेसको कुराहरू आइरहेछ होइन सो वी हेभ लट्स अफ सर्भिसेस सो त्यसमा चाहिँ इफ यु डोन्ट ह्याभ लक्स लेट्स ओन्ली अबाउट एप्लिकेसन लकको कुरा मात्रै गर्दाखेरि पनि इफ यु डोन्ट ह्याभ लक्स सो वी क्यानट गेट द मोर भिजिबिलिटी अफ आवर सिस्टम अनि प्रब्लम नै आयो भने पनि वी क्यानट ट्र्याक सो त्यो केस प्लस चाहिँ लाइक इट्स द ओन्ली इभिडेन्स अफ हु डिड वाट एट वाट टाइम अनि हाउ वाज इट डन अनि वाट इज द फ्लो अनि त्यसपछि त्यो फ्लोमा कहाँनिर चाहिँ एरर आयो भन्ने कुराहरू चाहिँ वी क्यान ओन्ली ट्रेस थ्रु द लक्स सो इट्स द ओन्ली सोर्स अफ ट्रुथ इन टर्म्स अफ डायग्नोसिसको केसमा पनि सो इफ यु हेभ एनिथिङ अर्को एउटा कुरा एड गर्दाखेरि जस्तै कि मेरो पर्सनल एक्सपिरियन्स नै होइन सो वेन वी आर डिप्लोइङ सिस्टम अब जस्तै कि आइ एम द गाई हु इज वर्किङ अन इन्फ्रा होइन सर्भर डङ बनायो अब एप्लिकेसनको बिहेभियर त मलाई थाहा हुँदैन होइन सबै कुरा सो हाउ डु आई इन्स्योर द्याट ओके द थिङ्स आइ एम लाइक बिल्डिङ होइन एउटा एप्लिकेसनको रन टाइम अब जुनसुकै रन टाइम हुनसक्छ होइन अल्टिमेटली वी आर मोस्ट अफ अस आर वर्किङ अन लाइक वेब एप होइन एउटा रिक्वेस्ट आउँछ त्यो रिक्वेस्ट कता ठोकिन्छ होइन डाटाबेसबाट डाटा अब फेच गर्छ रिटर्न गर्छ होइन सो त्यो प्रोसेस नै इन्टायर प्रोसेसमै कहाँ के भयो त होइन हाम्रो एप्लिकेसनमा सो त्यो कुराहरू चाहिँ एज अ अब मलाई सिस्टममा मलाई 5वटा कम्पोनेन्ट डिप्लोय गर्नु छ
हैन अनि मलाई चाहिँ लगै छैन हैन अब हाउ डु आई इन्स्योर लाइक ओके दिस इज वर्किङ प्रपरली हैन एटलिस्ट ल सर्भर स्टार्ट भयो हैन रिक्वेस्ट लिन थाल्यो त्यो एउटा राम्रो वेल रिटर्न सर्भिसमा त्यो कुराहरू चाहिँ मोस्ट इसेन्सियल जस्तो लाग्छ कि हैन मेरो पर्सनल एक्सपिरियन्सले पनि त्यो नभएको एप्लिकेसनमा चाहिँ इट्स सो हार्ड के अब एप त उठायो लगै छैन हैन अब चल्यायो कि नचल्यायो अब टेलनेट गरेर हेर्छ वी क्यान चेक लाइक नेटवर्क हैन टेलनेट पोर्ट के अरे सर्भिसको होस्ट अनि पोर्ट गऱ्यो ओके कनेक्टेड भन्छ हैन बट इज इट रियली वर्किङ हैन भित्र एपमा चाहिँ ओके अब स्टार्ट भयो यहाँ पुग्यो होइन यस्तो गऱ्यो भनेर लाइक थोरै डिटेल आयो भने पनि इट्स सो इजी फर अस के सो द्याट्स द थिङ आई वान्ट टु एड सो भर्खर चाहिँ लगको कुरा भयो होइन लाइक अनि लग चाहिँ अब लाइक लग राख्ने कुरा भयो होइन अनि वाइ वी निड लग्स भन्ने कुरा भयो तर अब हाउ डु वी गेट लग्स भन्ने कुरा हुन्छ नि त होइन अनि लग्स चाहिँ लाइक वी क्यान कलेक्ट लग्स फ्रम मेनी लोकेसन्स होइन अनि यो डिपेन्ड हुन्छ कि लाइक वाट काइन्ड अफ एप्लिकेसन गर्नु लाइक अब सपोज उबुन्टु सिस्टममा एउटा लोकेसनबाट आउँछ भने सिन्टोएसमा अर्कोबाट होला होइन इको आइरहेको मेरोमा ठिकै ठिकै so these are like हुन्छ नि like few of the हुन्छ नि like areas from where we can collect logs हैन अनि mainly it depends upon the business को requirement मा पनि के suppose कुनै अब business सँग related भन्नाले security सँग related companies छ भने they will be more concerned about security logs हैन SS logs हरु so mostly आजको सेसनमा चाहिँ will cover application log, server, and service, and cloud logs. This will be our main focus. So talking into just application log ko kura garदाखेरि चाहिँ so how can we get the best out of application logs so यसमा चाहिँ के इन्क्लुड हुन सक्ला त हैन so we can talk about the structure and त्यसपछि so के टेक्स्टहरु इन्क्लुड गर्न सकिन्छ हैन so how can we define the log level so that in terms of like debug गर्दाखेरि चाहिँ कसरी चाहिँ how can we get best out of it भन्ने कुराहरु so we'll dig into the application logs को टर्ममा चाहिँ त्यो so तर त्यो गर्नु भन्दा त्यो वेमा पुग्दाखेरि चाहिँ जस्तो एप्लिकेसन लगहरु पठाउने वेजहरु डिफरेन्ट हुन्छ हैन अनि त्यसपछि त्यसमा चाहिँ जस्तो we might be using different types of kinds of languages for building our application so त्यो टर्ममा चाहिँ there are different ways for sending the applications and this is managing the application logs so digging into that so application log को बारेमा चाहिँ अलिकति मलाई पनि एड अन गर्न मन लाग्छ there was an experience हैन logly ले चाहिँ was sending के you are then crossing 80% of the log volume 80% of the log volume भन्ने छ हैन त्यस्तो इन्फर्मेटिभ यस्तो कि अब ठुलै बग आको हो कि अब एप्लिकेसनमा भनेर हेर्दाखेरि पनि कतै केही छैन हैन अनि पछि we came to know चाहिँ के भएछ भन्दा EC2 को तपाईको हेल्थ चेक त्यो हुन्छ नि URL चाहिँ it was misconfigured के अनि त्यसले जहिले पनि त्यो 500 पठाइराछ अनि अथवा नट फाउन्ड पठाइराछ अनि त्यसै त्यो रिपिटेडली हानिराछ अनि त्यसको लग बसिराछ के सो एप्लिकेसन लगमा चाहिँ देयर कुड बी हैन पिटफल्स वेयर you should be taking care about when not to log भने जस्तो कुरा पनि लाइक log can be polluted भन्ने कुरा पनि मलाई एड गर्नु होला लाइक when to log and when not to log दुईटै बोथ केसलाई नै हेर्न सक्यो त्यसमा चाहिँ we are more to follow on so what to include on log and this is what not to include on because log पठाउँदाखेरि that takes a storage होला त्यो प्रोसेसिङ को लागि that needs some resources हरु so त्यो कुराहरु पनि छ अनि त्यसपछि पोल्युसन को कुराहरु त भइहाल्यो हैन सो त्यो कन्टेक्स्टमा चाहिँ कसरी मिनिङफुल बनाउन सकिन्छ हैन वी लाइक यो टाइम स्ट्याम्प एड गर्ने कुरामा पनि आवर लगिङ प्लेटफर्मले सम लेभल प्रोवाइड गर्ला हैन तर इफ वी क्यान स्ट्यान्डर्डाइज द टाइम स्ट्याम्प टु इन्क्लुड इन्टु द लगिङको एउटा टेक्स्ट अथवा जेसन अथवा केमा हुन्छ सो इफ यू क्यान स्ट्यान्डर्डाइज द टाइम स्ट्याम्प टु बी इन्क्लुडेड इन द लग्स द्याट अल्सो मेक्स अ मिनिङ फर लाइक काइन्ड अफ अर्डरिङ बेस्ड अन द टाइम अनि त्यसपछि सो यो मिनिङफुल लेख्ने केसमा पनि भनौँ न फर एक्जाम्पल इफ यु आर logging for let's just simply if there is problem on a card service on a e-commerce service so त्यो e-commerce को चाहिँ जस्तो कुन सर्भिसमा कुन युजर आउँदाखेरि
चाहिँ के इम्प्याक्ट भएर एरर आयो अथवा के इम्प्याक्ट भएर चाहिँ लग गइरहेछ होइन. सो इफ यु क्यान राइट अ लाइक स्मलर कन्टेक्स्ट, नट टु लङ, तर एउटा रिडेबल कन्टेक्स्ट राख्यो भनेदेखि चाहिँ द्याट मेक्स अ लट्स अफ सेन्स. किनभनेदेखि चाहिँ नत्र अफन चाहिँ जस्तो एरर त हाम्रो जस्तो लगिङको प्याकेजहरूले अथवा समथिङले पनि प्रोभाइड गरेको हुन्छ, तर तिनीहरूको लग भनेको चाहिँ विदाउट द प्रपर स्ट्रक्चर सम कोडको समथिङ जेएसको यो लाइनमा अथवा कुन लाइनमा फेलर भयो समथिङ त्यो टाइपको लग चाहिँ इट्स हार्ड टु डिबग अल्सो. अनि त्यसपछि इफ वी निड टु जेनेरेट द मेट्रिक्स फ्रम द्याट सम काइन्ड अफ मेसेज अबाउट द लग, सो द्याट अल्सो मेक्स इट हार्डर. अनि अर्को चाहिँ दिस इज द युनिक आइडेन्टिफायर वान चाहिँ वी हेभ अल्सो फेस द प्रब्लम. सो इफ वी क्यान एड a unique identifier for a request. So for example, let's say हाम्रोमा चाहिँ मल्टिपल सर्भिसेसहरू छ भनेदेखि चाहिँ सो इफ अ युजर लाइक इट्स अ रिक्वेस्ट, सो त्यो रिक्वेस्ट चाहिँ कुन कुन सर्भिसहरूमा हिट भएर चाहिँ कुन कुन सर्भिसहरूले लग जेनेरेट गरेको होइन. सो त्यो त्यसमा चाहिँ इफ वी क्यान एड अ युनिक आइडेन्टिफायर थ्रु होल अफ द लग, सो हामीले चाहिँ के गर्छौँ भन्दाखेरि मेबी इट्स अ गुड अर ब्याड प्र्याक्टिस आइडन्ट नो, तर जस्तो कुनै पनि एउटा रिक्वेस्ट आयो भनेदेखि चाहिँ वी क्रिएट अ लग अर डिबग आइडी फ्रम द एपिआई लेयर नै. अनि त्यसपछि त्यो एपिआई लेयरले चाहिँ फ्रम रेस्ट अफ द सर्भिस जतिवटा सर्भिस कल हुन्छ त्यो सबैमा चाहिँ एज अ मेटा डेटा चाहिँ द्याट सेन्स द युनिक आइडेन्टिफायर क्या. सो बाई सर्चिङ थ्रु द युनिक आइडेन्टिफायर वी क्यान गेट आइडिया अफ द होल रिक्वेस्टको फ्लो हुने क्या. सो वेयर वाज द युजर इम्प्याक्टेड, कुन कुन सर्भिस कल हुँदाखेरि कसरी भयो भने. सो इफ यु क्यान इन्क्लुड द्याट अल्सो. सो यो तलको चाहिँ एउटा सिम्पल लिनक्सको लग होइन. सो जनरल सिटिएलको सो यसले कसरी दिएको छ होइन, जस्तो टाइम दिएको छ, अनि त्यसपछि कुन कुन सर्भिस नेटवर्क म्यानेजर, अनि त्यसपछि इन्फो कि कुन हो, त्यसपछि लगको त्यहाँ कोडिङहरू छ, अनि त्यसपछि फेरि अर्को टाइम स्ट्याम्प छ, त्यसपछि वाट इज द प्रब्लम भन्ने. सो यसरी चाहिँ दिस इज जस्ट अ सिस्टमको लग. सो यसरी नै पठाउन सकियो भनेदेखि चाहिँ द्याट मेक्स अ सेन्स टु लाइक डु द लगिङ. So if anybody has like anything to add, an application, I think we have a lot to add. I know. Yeah, त्यहाँ जम्प भएछ राजु स्लाइड एड त होइन होइन लाइक 14. ओके त्यही हो राजुले भने जस्तो लाइक when you are like putting all the context होइन, context really matters नि त होइन. लाइक कहाँ के भयो, कुन बेलामा भयो होइन, अनि के रिजन थियो. सो लग लाइक पछि काम लाग्ने कुरा हो नि त होइन. पछि हेर्दाखेरि चाहिँ त्यो टाइममा त्यो सर्भिसमा त्यो भएको थियो होइन. सो जति प्रपर इन्फर्मेसन जति लाइक राम्रो फर्ममा राख्न सक्यो होइन, सर्ट स्विट पारामा राख्न सक्यो, जति कन्टेक्स्ट त्यहाँ एभाइलेबल गराउन सक्यो, द्याट गिभ्स अ लट अफ इन्साइट होइन. पछि गएर हेर्दाखेरि ओके 2-3वटा इन्फर्मेसनलाई कोरिलेट गर्न सक्यो होइन. युनिक आइडेन्टिफायर अब दे आर डिफ्रेन्ट वेज होइन. कसैले चाहिँ त्यही अब त्यही कुरालाई रिक्वेस्ट हेडरमा पास गरेर होइन, जम्प गराइराखेर डिफ्रेन्ट ठाउँमा ओके यो सर्भिसमा आयो, त्यसपछि डाटाबेस क्वेरी गर्न थाल्यो, फेरि अर्को सर्भिसमा गयो होइन, फेरि त्यहाँनिर के गर्यो होइन. सो त्यो लगिङ फिल्टर गर्दाखेरि पनि त्यो आइडीबाट फिल्टर गर्दाखेरि वी गेट लाइक ओके सबै रिलेसनहरू होइन. अनि देयर आर टुल्स विच गिभ लाइक ओके म्यापै दिन्छ होइन बेस्ड अन द्याट. सो त्यो चाहिँ पछिको लाइक अब इन्साइट लिने तरिकाहरू भयो होइन. सो ओभरअल चाहिँ इसेन्स चाहिँ अलवेज ट्राई टु मेक इट मिनिङफुल होइन. लग लेख्ने भन्यो कन्सोल डट लग अनि डिबग होइन, अलिकति लेख्ने भन्दा पनि ओके रिक्वेस्ट आइडी देश होइन, टाइम यो, लग लेभल यो होइन. विल डिस्कस मोर अन द्याट होइन त्यो डिजाइनको बारेमा. So let's go to the next. एउटा स्लाइड जम्प भयो जस्तो लाग्यो डाटाबेसवाला. डाटाबेस आउँदै होला है मोस्टली, तर ठिकै छ. ए ओके ओके यसमै जाने भयो नि. सो या लगको अब लेभलकै बारेमा जाउँ होइन. दिस इज भेरी कमन टपिक फर अल लगिङ केसकोमा चाहिँ होइन. सो दे आर मल्टिपल स्ट्यान्डर्ड्स होइन. लग 4J को एउटा स्ट्यान्डर्ड होइन. यहाँ चाहिँ लाइक 5-6 कतिवटा छ. सो यसले चाहिँ अब डिफ्रेन्ट होइन स्ट्यान्डर्ड लेभल अफ भन्यो भने अब लगै नगर्ने कुरा भयो होइन. सो फ्याटल एकदम अब क्रिटिकल केस होइन. जस्तै कि डाटाबेस सर्भरलाई अब ओएसले झापड हान्थ्यो होइन, मारिदियो बिचमा, आउट अफ मेमोरी भएर किल भयो होइन. राति 3 बजे त पेजर हान्नु पऱ्यो होइन, नत्र सर्भिस पुरै डाउन हुन्छ. सो फ्याटल लग होइन. इरर लग अब कोड चलिरहेको थियो बिचमा कता कता अब के अरे निल पोइन्टर एक्सेप्सन के आयो होइन. काम त गर्छ सर्भिस होइन, तर अब
सर्टेन कुरा चल्दैन हैन त्यो चाहिँ अब जस्तै कि इरर रिपोर्टिङ प्लेटफर्महरुमा पठाउने हैन लगिङमा नि क्याप्चर गर्ने अनि अर्को भनेको वार्निङ लग हैन त्यो चाहिँ अब ग्रे एरिया यो चाहिँ अलिकति लाइक सर्टेन कुरा वी क्यान थिङ्क अफ इट लाइक एज अ वार्निङ अर वी क्यान जस्ट स्किप इट हैन त्यो एनपिएममा वार्निङ आइरहेको हुन्छ नि समथिङ लाइक द्याट अब सिस्टमको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ 59 अपडेट्स पेन्डिङ भन्ने जस्तो हैन इफ द्याट सेक्युरिटी इट्स लिटल बिट मोर लाइक सिभियर हैन तर अब बेसिक प्याकेजहरू छ पछि गर्दा नि हुन्छ भन्ने खालको छ भने वी क्यान पुट इट एट वार्निङ हैन अनि बट इट्स नट टु इग्नोर हैन त्यो सेन्समा चाहिँ अनि इन्फो भनेको चाहिँ अब के भइरहेछ बेसिक कुराहरू हैन स्टेजिङहरुमा हामीले देखिरहेको हुन्छ नि लगहरु लाइक ओके टन्नै लगहरु यो यहाँ यस्तो भयो क्वेरी गर्यो हैन अनि फाइल अपलोड गर्यो यताउता सबै कुराहरू त्यो चाहिँ अब बेसिक इन्फर्मेसन लिनलाई हैन त्यो चाहिँ नन प्रोडक्सन इन्भाइरोमेन्टमा चाहिँ त्यो लेभल राखिन्छ युजली अनि डिबग पनि राखिन्छ हैन डिबग इज मोर अफ लाइक नामै डिबग छ हैन डिबगिङ गर्नलाई ओके मेरो प्रोग्राम चल्दाखेरि ओके बर्बोज हैन यो रिक्वेस्ट पठायो नेटवर्कलाई वेट गरेर बसिरहेछ हैन यता फाइल खोल्यो त्यो एन्टायर फ्लो हैन अलिकति स्लो मोसनमा हेरे जस्तो अलिकति ट्रेस गर्दै गर्दै हैन अनि अर्को एउटा ट्रेस पनि भन्ने छ हैन दिस मोस्टली युज अब यो चाहिँ बगहरु आउँदाखेरि हैन लो लेभल कुराहरू अझै लो लेभल डिटेलहरु जानु पर्यो भने चाहिँ यो लेभलहरु डिफाइन गरिन्छ अब लग गर्दाखेरि पनि यही तरिकाले गर्नु पर्यो हैन सिस्टममा अब सबै ठाउँमा लगर युज गरेछ भने log.info हान्नु भएन हैन सो देयर शुड बी अ वे देयर शुड बी अ डिसिप्लिन अनि लगिङ लाइब्रेरीहरु आफैले अब स्ट्यान्डर्ड लाइब्रेरीहरु छ भने त्यसलाई युज गर्ने त्यसको अब लिमिटेसन छ त्यसले पुगेन भने त्यसलाई अब ओभरराइट गर्ने हैन आफ्नै एउटा लेख्ने लाइब्रेरी अनि त्यसलाई चाहिँ एक्रोस द एप्लिकेसन इम्पोर्ट गरेर चलाउने हैन सो यो कुरा चाहिँ अब जस्तै अघिकै नेटवर्क म्यानेजरको केसमा हेर्यो भने त्यहाँ अब त्यो चाहिँ मेरो वाइफाई कनेक्ट भइरहेको त्यो लग थियो हैन द्याट चाहिँ इन्फो हैन लग कनेक्ट भयो यता अब एसएसआइडी लियो आइपी लियो हैन त्यो सबै डिटेलहरु आइरहेको थियो सो इट्स अ स्ट्यान्डर्ड अनि यो फलो गर्यो भने चाहिँ इट्स लट हेल्पफुल हैन पछि कुनै लेभलमा जस्तै प्रोडक्सनमा चाहिँ वी क्यान नट पुट लाइक ओके एकदम लो लेभल के इन्फो राखेर अब त्यो लगै इट्स सो मच नि त हैन हामीले चाहिँ अब ओके इरर आयो भने अथवा फ्याटल आयो भने हैन अब राति हैन राति 4 बजे 3 बजे चाहिँ एउटा इरर लगाएर कल आउनु त भएन नि त हैन सो इट रियली म्याटर्स हैन सो त्यो केसमा चाहिँ जस्तो यो लेभलहरू छ नि त्यहाँ डिफ्रेन्ट स्ट्यान्डर्डाइजेसन हामीले त यो एउटा लग खोजेको मात्रै गऱ्यो होइन तर यो यसमा पनि जस्तो इन्क्लुड गर्दै जाँदाखेरि चाहिँ नथिङ इज हार्ड कोडेड क्या जस्तो समथिङ द्याट माइट बी एरर एट सम लाइक हामीले कुनै केसमा चाहिँ एरर लेभल दिइरहेको थियौँ भने द्याट माइट कम इन्टु वार्नर इन्फो समटाइम सो कुनैलाई चाहिँ हामीले वार्नमा राखेका थियौँ अथवा एररमा राखेका थियौँ भने द्याट माइट बी फ्याटल फर अस तर त्यो चाहिँ वी क्यान अल्टर द्याट बेस्ड अन आवर निड पनि सो इफ लाइक भनौँ न फ्याटल भनेको वी कन्सिडर लाइक टर्मिनेट द एप्लिकेसन तर फर इक्जाम्पल हाम्रो केसमा चाहिँ पेमेन्टमा केही पनि भएन अथवा द्याट्स भेरी बिजनेस क्रिटिकल के छ भने द्याट वी मेड इन्क्लुड द्याट इन्टु फ्याटल पनि नट टु मच हार्ड कोडेड तर वी क्यान अल्टर द्याट तर यसलाई फलो गर्दै जाँदाखेरि चाहिँ जस्तो लास्टको ट्रेस डिबगहरू छ नि यिनीहरू चाहिँ मोस्टली युज अन डेभलपमेन्ट पर्पज भन्छ तर जस्तो इन्फोलाई चाहिँ इन टर्म्स अफ डेभलपमेन्टमा मेबी नयाँ फिचर अथवा केही छ भने डेभलपमेन्ट टिम माइट वान टु ट्र्याक हाउ इज द कोड पर्फर्मिङ सो त्यो केसमा वी माइट सेट इन इन्फो तर किप ट्र्याक अफ द्याट नत्र चाहिँ फेरि यो पोल्युसनको अघि कुराहरूमा जस्तै द्याट गेट्स अ मस्ट अफ द पोल्युसन पनि सो आई थिङ्क द्याट्स अ थिङ टु बी इन्क्लुडेड होइन गाइज म एउटा क्वेसन राख्छु यहाँ एउटा डाउट छ लाइक वाट काइन्ड अफ लग्स आर कन्सिडर्ड एज लो लेभल लग्स भनेर चाहिँ लो लेभल भन्दा इज रिलेटेड टु सिस्टम नट अवे फर्स्ट अफ अल व्हाट डु यु डिफाइन एज लो लेभल हैन इट्स इफ इट्स डाउन टु द मसिन अब लाइक अलि सिस्टमको लग कर्नेलको लग हो कि हैन अथवा लो लेभल भन्नाले ट्रेसलाई लो लेभल भन्न खोजेको कि होइन
Okay, so let's hop into next. So हाम्रो एप्लिकेसनको त कुरा गऱ्यो होइन. So like we said, we are talking about the different types of logs. So त्यो केसमा चाहिँ not only the application तर डेटाबेसको केसमा पनि log matters a lot much होइन, in terms of like tracking how is the transaction happening in the database. So if you are using multiple service or maybe single service for database connection, so त्यो हेर्दाखेरि चाहिँ if we can do a tracking of the, let's say even audit logs, so त्यो भयो भनेदेखि चाहिँ we can keep track of like कुन युजरले अथवा कुन सर्भिसले रिक्वेस्ट गर्दाखेरि चाहिँ if that is performing really slow अथवा कुनै टाइम आउट भएको छ कि, अथवा if something maybe some attack or something happening, so त्यसले कुनै फ्लडिङ गरिरहेछ कि डेटाबेसमा होइन. सो बाइ किपिङ द ट्र्याक अफ द डेटाबेस, सो यसमा पनि कुन कुन लग के राख्ने भन्ने चाहिँ द्याट हेज टु बी डिसाइडेड. तर जनरली चाहिँ इफ यु कुड इन्क्लुड दिज काइन्ड्स अफ लग्स लाइक बेस्ड अन आवर रिक्वायरमेन्ट, मोस्टली अडिट, जनरल एरर एन्ड स्लो क्वेरी लग भन्छ होइन डेटाबेसमा चाहिँ. सो त्यो भयो भनेदेखि चाहिँ वी क्यान रियली किप ट्र्याक अफ द डेटाबेसको लग्सहरू. अनि त्यसपछि इन केस अफ समथिङ ह्यापन्स लाइक कुनै केसमा एप्लिकेसन एकदम स्लो हुनु भनेको इट माइट नट बी ओन्ली द एप्लिकेसन इट्सेल्फको अथवा एप्लिकेसन सर्भर अथवा एप्लिकेसन रनिङ इन्स्टेन्सको प्रब्लम मात्रै नभइकन डेटाबेसमा पनि सम काइन्ड अफ लकिङ भइरहेको हुनसक्छ. सो त्यसको लागि पनि डेटाबेसको लक्स म्याटर्स अ लट. अनि डेटाबेसको एरर लकमा पनि अफकोर्स होइन, किनभने मोस्टली चाहिँ जस्तो टाइम आउट अथवा कुनै केसमा चाहिँ एप्लिकेसनले टाइम आउट मात्रै फालिन सक्छ, तर डेटाबेसमा लकिङ अथवा समथिङको हो भन्ने कुरा थाहा नहुनसक्छ एप्लिकेसनलाई होइन. सो त्यो केसमा चाहिँ डेटाबेस लक्स अनि अल्सो इट्स मेट्रिक्स र मोनिटरिङ अल्सो हेल्प्स. सो एनिथिङ यु हेभ टु एड फर डेटाबेस, एनीवन जसले एड गर्दा पनि हुन्छ, इफ यु आर मोर फ्यामिलियर or has some experience maybe. Okay, let's dive into the next. Okay, next भनेको हाम्रो सिस्टम एन्ड सर्भर लग्स होइन. लाइक मेनली हाम्रो ब्याङ्किङ सर्भरहरूमा हेर्दा चाहिँ हुन्छ नि, सिस्टममा हुने एभ्री एक्सन्सहरूको चाहिँ लाइक लग मेन्टेन गरे हुन्छ होइन. सो द्याट हुन्छ नि लाइक फ्युचरमा चाहिँ लाइक कसले लगइन गर्यो, लाइक को छिर्यो, अनि के एक्सन गर्यो, त्यो सबै ट्र्याक गर्नलाई चाहिँ सजिलो हुन्छ. अनि लाइक नर्मली हामी वेब सर्भर बनाएर हुन्छौँ होइन. त्यसको केसमा नि लाइक Nginx या Apache कुनै पनि होस्, लाइक वी निड टु लाइक किप द लग्स होइन. सो द्याट लाइक किनभने हाम्रो कुनै पनि एप्लिकेसनको कोर पार्ट भनेकै एज अ कि सिस्टम हो कि द सर्भर होइन. सर्भर फेल भयो भने त एप्लिकेसनै काम गर्दैन नि त. सो दिस टु आर लाइक द मेन कोर हुन्छ नि, कोर जस्तै अब लाइक नट टु मिस लग्स जस्तो भनौँ न. लाइक अरू एप्लिकेसन लेभलको लग्स मिस हुँदा चाहिँ लाइक प्रब्लम नहोला, तर मेन चाहिँ लाइक सिस्टम एन्ड सर्भरको लग्सहरू चाहिँ लाइक वी निड टु प्रपरली लाइक डिटरमाइन अनि लाइक किप द ट्र्याक अफ इट है. सो यसमा चाहिँ मलाई थोरै एड गर्न मन लागेको चाहिँ जस्तो सर्भर लकको केसमा चाहिँ सिसलक के केसबाट सुरु गर्ने भने पनि वी माइट फ्रम द सेक्युरिटी पर्सपेक्टिभ पनि भनौँ न, हामीले कुनै एउटा इन्स्टान्समा लगइन गर्छौँ अथवा एसएसएस गर्छौँ भनेदेखि चाहिँ द्याट माइट अल्सो निड्स टु बी लग. सो द्याट्स इन्क्लुडेड मोस्टली अन द सिसलक. अनि अर्को केसमा चाहिँ जस्तो कुनै पनि ओएसमा नयाँ अपग्रेड आयो अथवा अपडेट आयो अथवा भनौँ न कुनै एट्याक भयो अथवा केही भयो भने इफ वी हेभ द लगिङ एन्ड त्यसपछि इफ देयर इज सम काइन्ड अफ लेट्स से अलर्टिङको मेकानिजम छ भनेदेखि चाहिँ बेस्ड अन द्याट हाउ क्यान इजिली किप ट्र्याक. अनि सर्भर लकको केसमा चाहिँ लेट्स से भनौँ न एनजिनेक्स अपाचे अथवा जुनै पनि सर्भरको केसमा चाहिँ वी हेभ टु बी लाइक मोर के लग गर्ने भन्ने कुरामा चाहिँ जस्तो डिफल्टमा मेबी लगिङ लाइक यो रिक्वेस्ट यो टाइममा आयो, वाट इज द रेस्पोन्स भन्ने कुरा मात्रै होला. तर मेबी वी निड टु गेट मोर इन्फर्मेसन अन द हेडर होला अथवा कुन ब्राउजर होला अथवा कुन कति साइजको रिक्वेस्ट रेस्पोन्स के होला होइन. सो द्याट्स द थिङ टु बी कन्सिडर वाइल क्रिएटिङ द अर मोडिफाइङ द लग्स. सो एनजिनेक्स अपाचेहरूको केसमा चाहिँ सो यसमा पनि सो वाट टु बी लग र वेन टु बी सेन्ड होइन. सो भनौँ न कुनै एउटा सिस्टमको लग राखिरहेको छ भनेदेखि चाहिँ के लगहरू चाहिँ पठाउने अझै मोर मेबी सेक्युरिटी क्रिटिकल अथवा विच मेक सेन्स फर आवर बिजनेस. सो त्यो हेरेर अनि त्यसपछि त्यसलाई कहिले पठाउने त होइन, मेबी एट सम टाइम अफ द डे अथवा मेबी लाइभ टेलिङ टु द लगइन सर्भर होला अथवा कस्तो होला होइन. सो द्याट अल्सो निड्स टु बी डिटरमाइन्ड. Switching to next.
यो पनि काइन्ड अफ लाइक त्यही सिस्टम लग जस्तै भनौँ न, लाइक मेनली अडिटिङको लागि युज हुने हो होइन। अनि लाइक अहिले क्लाउडहरूमा जस्तै एडब्ल्युएसहरूमा क्लाउड ट्रेल भन्ने सर्भिस छ होइन, लाइक त्यो इनेबल गरेर वी क्यान हुन्छ नि इजिली त्यो अडिट गर्न सजिलो हुन्छ त्यो भनौँ न। अनि लाइक क्लाउडहरूमा चाहिँ आजकल जस्तै गुगलकै केसमा गुगल क्लाउड अडिट भन्ने छ होइन। सो वी क्यान इजिली युज दो सर्भिस। अनि अडिटिङको लागि चाहिँ लाइक इट्स काइन्ड अफ इजी नाउ भनौँ न। अनि मेन पर्पज भनेको चाहिँ लाइक त्यही अब इनकेस सम फ्रड भयो या हुन्छ नि सम कम्प्लायन्सहरू भयो भने चाहिँ त्यही ट्र्याक गर्न चाहिँ सजिलो हुन्छ भनेर क्लाउडमा चाहिँ लाइक वी हेभ सम अडिटिङ सर्भिस अनि वी क्यान इजिली युज द्याट अनि डु द अडिटिङ। त्यो केसमा चाहिँ यस्तो नि हुनसक्छ, जस्तो हामीले फेस गरिरहने सिनेरियोहरूमा चाहिँ भनौँ न यो क्लाउड लगको केसमा चाहिँ मेबी वी चेन्ज द सेक्युरिटी ग्रुप अफ EC2 इन्स्टेन्स होइन, अथवा वी एडेड वी ओपन द पोर्ट होला अथवा के भयो भनेदेखि चाहिँ देयर आर टु सिनेरियोज लाइक हामीले CLI वेब कन्सोलबाट लगइन गरेर कुनै चेन्ज गरिरहेको हुनसक्छ, अथवा मेबी थ्रु API कल्स अथवा भनौँ न कुनै मेबी इन्फ्रास्ट्रक्चर एज अ कोड मेबी टेराफर्म अर समवेयर। सो त्योबाट गऱ्यो भने पनि by creating the trailing of the all of those activity logs or those actions log. So this one saying we can say like what is the thing that got changed, and especially if there is any some kind of a problem, so we can revert that easily. And this way in terms of responsibility, if we are like tailing all of those activities, so ali responsible पनि हुन्छ क्या, that might that like if I change something I cannot say like मैले चेन्ज गरे हैन भन्न पनि पाएन हैन। So that also adds a responsibility जस्तो लाग्छ। अनि त्यसपछि इन एडिसन टु द्याट त्यो कम्प्लायन्सहरूको केसमा पनि बिकज इफ यु टक अबाउट द एप्लिकेसन सेक्युरिटी अर सर्भरको सेक्युरिटी, तर क्लाउडको एउटा लेभल अफ कम्प्लायन्समा बसेन भनेदेखि चाहिँ द्याट म्याटर मच होइन। सो द्याट टु बी इन्क्लुड अन द क्लाउड अडिट लग्स। यसमा पनि के लगहरू इन्क्लुड गर्ने भन्ने त द्याट एगेन जस्तो भनौँ न मेबी BPC फ्लोको लग होला अथवा जनरल ट्रेलको लग होला होइन। सो त्यसमा धेरै लग्सहरू एड हुँदै जान्छ। सो वाट टु बी एड भन्ने फेरि यसमा पनि अझ क्रिटिकल्ली भएर आउँछ, किनभने साइज एकदम म्यासिभली बढ्छ, साइज इज द कस्टली होइन। यस, साइजको कुरा चाहिँ ख्याल गर्नुपर्छ, नत्र लाइक अब AWSमा पैसा तिराइ हुन्छ नि त होइन। क्लाउड ट्रेल त हेर्ने अब रमाइलो होला होइन, अब चाहिएको बेला युज गर्ने नि होला होइन, तर अब साइडमा चाहिँ ओके बिजनेसमा चाहिँ होइन पैसा सबभन्दा EC2 भन्दा बढी क्लाउड ट्रेलमा गयो भने त रिस्की हुन्छ। सो द्याट सुड बी अ ब्यालेन्स अभियसली होइन, तर इट्स भेरी गुड टु नो ह्याभ। अब यो चाहिँ चाहिन्छ सर्टेन लेभलमा वी कुड युज फिल्टर होइन, अब अन भनेर अल अन भन्दा पनि ओके वी निड दिस फिचर अनि ओके दिस इज क्रिटिकल फर अस होइन। सो पार्सियली होइन। अझै मोस्टली चाहिँ मैले अस्ति एउटा कुनै ब्लग पोस्ट पढ्दै थिएँ क्या, तिनीहरूले चाहिँ दे आर काइन्ड अफ अलिक मोर सेक्युर होला कम्पनी। तिनीहरूले चाहिँ जस्तो यो क्राउड ट्रेलहरूको लग्स छ नि, यो चाहिँ त्यो लग मात्रै राख्नु भनेर दे गेट अ डिफ्रेन्ट एउटा AWSको एकाउन्ट नै क्या। सो द्याट भनौँ न मैले इफ आई वान्ट टु चेन्ज समथिङ अथवा केही भयो भनेदेखि चाहिँ आई डोन्ट ह्याभ एक्सेस टु द एकाउन्ट वेयर द लग सिट्स क्या। नत्र मैले के गरिरहेँ भने मेबी यसले लग लगाएर एस्ट्रीमा राख्छ अथवा इफ आई डिलिट द बकेट सो वाट नेक्स्ट होइन। द्याट माइट अल्सो बी द सिनेरियो। सो त्यो भएर चाहिँ तिनीहरूले चाहिँ जस्तो त्यो एउटा स्पेसिफिक एकाउन्ट चाहिँ द्याट्स द ओन्ली राइट ओन्ली एकाउन्ट वेयर त्यो अहिलेको करेन्ट अब हाम्रो रनिङ AWS एकाउन्टले लग मात्रै अथवा क्राउड ट्रेलको समथिङ लगहरू मात्रै पठाउन सक्छ। अनि त्यसपछि द्याट इज टु बी ह्यान्डल बाई अ सेपरेट पर्सनल क्या। सो त्यो पनि गरिराख्दो रहेछ मान्छेले चाहिँ। These all matters when we have a team होइन, अनि when we want to stop the blame game, अब मैले गरे होइन भन्छ सबजना पन्छेपछि अब कसले गरेको त होइन, अनि दिस थिङ इज फिक्स नि त। सो या नेक्स्टमा जाँदा चाहिँ अब हाम्रो सो हाउ डु वी कलेक्ट दोज लग्स होइन। दे आर डिफ्रेन्ट वेज। हामीले अब लग त एक ठाउँमा एप चलेको ठाउँमा आउने हो नि त होइन, अनि अब 100वटा सर्भर छ भने 100वटा सर्भरमा गएर लग हेर्ने साध्य पनि हुँदैन होइन। अब अहिले झन् अब क्युबरनेटिजहरू सब गर्न थालिरहेको छ मान्छेहरू। सो अब कन्टेनरहरू आउँछ, काम गर्छ, मर्छ होइन, कहाँ पुग्छ, अब त्यो लग कहाँ पुग्छ होइन। सो त्यो सुड बी वे होइन डेभलपरलाई चाहिँ अब लग हेर्न भनेर क्युबसिटिएल कमान्ड हान भन्ने भन्दा पनि ओके यो इन्टरफेस छ,
यहाँ लगइन गर अनि मजाले गएर फिल्टरहरू हाल आफ्नो एपको फिल्टर लगाऊ अनि ठ्याक्कै हेर हैन अथवा ड्यासबोर्ड हेर हैन सो द्याट सुड बी द वे अब त्यो प्रोसेस इन्टायर प्रोसेस बनाउने चाहिँ वी हेभ टु वे हैन एउटा एजेन्ट बेस्ड अनि अर्को चाहिँ एजेन्टलेस हैन एजेन्ट बेस्डमा आउँदाखेरि चाहिँ लेफ्ट साइडमा चाहिँ वी हेभ सर्भर्स हैन फाइल अथवा कुनै एक ठाउँमा S3 मा लेखिरहेको एउटा फाइल हैन लग फाइल कतै के भन्छ त्यो फाइल होस् अथवा कुनै सर्भिसबाट आइरहेको सो त्यो सबै कुराहरू चाहिँ एक ठाउँमा छ अनि वी पुट एजेन्ट हैन बिचमा चाहिँ एउटा कुनै प्रोसेस ल्याम्डा हुनसक्छ अथवा एउटा बाइनरी हुनसक्छ जसको मेन काम भनेको त्यो लगलाई चाहिँ टेल गरेर बस्ने हैन अनि लाइन बाई लाइन हेर्ने अनि फरवर्ड गरिदिने कहाँ फरवर्ड गर्ने भन्दाखेरि चाहिँ लग कलेक्सन बिचमा भएको त्यो जस्तै कि लग प्रोसेसिङ एउटा कुनै सर्भिसमा इट कुड बी लग स्ट्यास अथवा अर्को के अरे काफका अर एनिथिङ हैन जसले चाहिँ त्यसलाई कन्ज्युम गर्न सक्छ अनि बिचमा हामीलाई चाहिँ प्रोसेस गर्नुपर्ने केस जस्तै कि सिक्रेट्सहरू होला लगमा हैन सोसियल सेक्युरिटी नम्बरहरू होला जुन चाहिँ अब क्रिटिकल कुराहरू त्यस्तो कुराहरूलाई चाहिँ हामीले अब लाइक हटाउनु पर्ने होला हैन सो त्यो कलेक्सन गर्ने ठाउँमा त्यो प्रोसेसमा नि गर्नु मिल्यो त्यस पछाडि ओके 100 ठाउँबाट आइरहेको लगलाई ओके लेट्स र लग पनि हामीलाई इम्पोर्टेन्ट हुनसक्छ हैन लेट्स पुट इट टु S3 अथवा लेट्स सेन्ड इट टु लाइक इलास्टिक सर्च हैन हामीलाई क्वेरी गर्न भिजुअलाइजेसन गर्न अलर्टिङ गर्नलाई अथवा अर्को त्यो एनालाइसिस गर्नलाई सेक्युरिटी एनालाइसिस गर्नलाई हैन अदर थर्ड पार्टी सर्भिसमा हामीले पठाउन सक्छ सो यसको मेन उ भनेको चाहिँ we have a process that reads the log हैन अनि forwards it हैन अब अर्को हेर्दाखेरि चाहिँ हाम्रो एजेन्ट लेस भन्ने छ हैन सो त्यसमा चाहिँ अब प्रोसेस इज लिटल बिट अब थोरै डिफ्रेन्ट हैन तर मोटामोटी बिचमा अब त्यो अघि एउटा बाइनरी प्रोसेस थियो भने अब चाहिँ त्यो एप्लिकेसन दे आर इटसेल्फ इन्टेलिजेन्ट हैन दे हेभ देयर ओन वे अफ लाइक ओके हाम्रो लग यसरी छ अनि अब यो कुरालाई ट्रान्सपोर्ट गर्नलाई बिचमा एउटा एजेन्ट चाहिँ चाहिएन हैन वी क्यान सेपरेट बिकज मोस्टली भन्दाखेरि इट्स अ एपिआई कल हैन अनि एउटा अब नेटवर्क कल गर्यो पोस्ट रिक्वेस्ट गर्यो हैन लग कलेक्सन गर्ने ठाउँमा पठाइदियो हैन बिचमा एजेन्ट किन चाहियो हैन सबै ठाउँमा अब द्याट कुड नट बी अ केस हैन यो अब एजेन्ट र एजेन्टलेसको फाइदा बेफाइदा आफ्नो छ हैन सो दिज आर द टु वेज हैन वी कलेक्ट लग्स अब यसको प्रोज एन्ड कन्स हेर्दाखेरि चाहिँ एजेन्ट बेसको म भन्छु हैन यसमा भन्दाखेरि चाहिँ जस्तै कि हामीले बिचमा एजेन्ट हाल्यो भने चाहिँ एक दुईवटा चाहिँ एकदम सजिलो फाइदा कि जस्तै कि ल्याङ्ग्वेज एग्नोस्टिक त्यो भनेको चाहिँ एउटा केस थियो मेरै केस थियो हैन अब 100-200 वटा एप रनिङ छ हैन कहीँ पनि अब त्यो लगिङको केही पनि छैन कि जरो बुटो केही छैन अब कुनै पुट लग अब 1-2 दिनमै लग चाहियो भन्यो भने हैन सो मेरो लागि इजी सोल्युसन आई कुड पुट अ एजेन्ट हैन जसले चाहिँ रनिङ अब कन्टेनरहरू एपलाई चाहिँ सबैलाई ओके यु कुड लाइक ओके गो टु देम अनि आस्क फर द लग हैन अथवा सर्टेन पाथमा भएको लगलाई मैले एपमा केही पनि चेन्ज नगरिकन आई कुड मेक द लग एभाइलेबल हैन सो मलाई ल्याङ्ग्वेजको खासै बाल भएन हैन त्यो केसमा अनि अब मैले एप्लिकेसनमा गएर कोडमा अब त्यो एउटा पुरै प्रोसेस पिआर बनाऊ कोड टेस्ट गर त्यो के गर्नु परेन हैन आई हेभ लग आई जस्ट वान्ट टु सेपरेट आई जस्ट निड टु नो वेयर दे आर हैन सो अनि अर्को सेन्समा हेर्दाखेरि चाहिँ अब प्रत्येक एपमा गएर त्यो ओभरहेड थप्नुभन्दा हैन आई कुड रन इट एज अ सेपरेट प्रोसेस हैन जसको कामै लग मात्रै हेर्ने कि एप्लिकेसनलाई ह्याम्पर नगरिकन अनि अर्को भनेको चाहिँ अब त्यसमा चाहिँ आई कुड इन्फोर्स सम रुल्स हैन सम रेजेक्स त्यो अब लगको प्याटर्न हेरेर अघि भने जस्तै अब बिचमा इभन आई क्यान लाइक प्रोसेस द्याट लग हैन त्यहाँबाट चाहिँ अब पर्सनल्ली आइडेन्टिफाइड इन्फर्मेसनहरू अलिकति सेक्युरिटीको इन्फर्मेसनहरू हैन त्यस्तो अब क्रेडिट कार्ड पासवर्ड तिनीहरू चाहिँ आई कुड जस्ट रिड्याक्ट हैन बिचबाट झिकेर आई कुड ह्याभ दोज रुल्स अन द्याट एजेन्ट अल्सो किनभने त्यसलाई सबै लग पढिरहेछ नि त सो एजेन्टलेसको राजु यसमा चाहिँ जस्तो दुईसँग यहाँ एउटा क्वेसन पनि आएछ म त्यसलाई नि रिलेट गर्छु हैन हाउ डु यु म्यानेज लग्स फर माइक्रो सर्भिस एट द सर्भिस लेभल भन्ने एउटा क्वेसन रहेछ हैन सो त्यो जानुभन्दा अगाडि चाहिँ जस्तो एजेन्ट बेसमा चाहिँ इफ यु आर युजिङ इन कन्टेनराइज इन्भाइरोमेन्ट छ भने चाहिँ देयर माइट बी 2 अप्सन्स सो त्यसलाई चाहिँ जस्तो कुनै लग कलेक्टर अथवा एजेन्टलाई चाहिँ डाइरेक्टली एट्याचिङ टु द कन्टेनर पनि हुनसक्छ एउटा चाहिँ अर्को भनेको चाहिँ द्याट माइट बी इन्स्टलिङ द एजेन्ट अन द
whole EC2 instance or some instance where the containers are running. So two cases हुने भयो agent based मा चाहिँ. So agent based मा चाहिँ it might be more of a like sending the application ले चाहिँ application directly पठाउँदाखेरिको केस हुन सक्ला हैन. So त्यसमा चाहिँ we have to consider like application ले पठाउँदाखेरि चाहिँ application might be overloaded हैन, किनभने त्यसको काम भनेको एउटा आफ्नो छँदैछ, फेरि लग पठाउने पनि थपियो नि त हैन. सो मेबी त्यसलाई पनि यो पठाउँदाखेरि चाहिँ जस्तो इफ यु आर नट युजिङ द एजेन्ट लेस सर्भिस, सो त्यसमा सिन्क्रोनस अथवा असिन्क्रोनसको कुराहरू पनि आउँला हैन. जस्तो भनौँ न इफ आई एम सेन्डिङ द लग्स फ्रम माई एप्लिकेसन, सो मैले सिन्क्रोनसली पठाइदिएँ भने इफ द लगिङ सर्भर इज स्लो केही भयो भने द्याट माइट स्लो द एप्लिकेसन नि हैन. सो द्याट्स अल्सो द थिङ टु बी कन्सिडर जस्तो लाग्छ, किन एजेन्ट बेसमा चाहिँ त्यो एजेन्टको काम भयो, एजेन्ट अलिक स्लो भयो पनि द्याट डजन्ट एफेक्ट द एप्लिकेसन इट्सेल्फ नि त हैन. सो त्यो नोटमा अनि there is also way obviously हैन, एजेन्टलेसमा पनि we could have that done in asynchronous way हैन. प्राइम ल्याङ्ग्वेजहरूले नै त्यो कन्स्ट्रक्टहरू दिएको हुन्छ. इभन लाइक we don't need to care about those things हैन. अहिले त we have good libraries हैन, जसको बिल्ड एकदम कोरमा गएर हेऱ्यो भने चाहिँ they have done it in a very good way हैन. एप्लिकेसनलाई एकदम लेस इम्प्याक्ट, अभियसली ओभरहेड चाहिँ हुन्छ, ओभरहेडै नहुने भन्ने त हुँदैन हैन. सो विथ लेस ओभरहेड हैन, दे हेभ फिगर आउट अ वे ओके लाइक केही कुरा ब्लक नगरिकन हैन लगहरू पठाउने. अनि अब त्यो गर्दाखेरि चाहिँ त्यही अब लग चाहिँ कन्टिन्युसली पठाउने कि हैन, टिक्समा क्यास गर्दै राख्ने कि, अब बिचमा लगिङ सर्भिस डाउन थियो अरे हैन, त्यो कुरालाई रिप्ले गर्ने कि नगर्ने हैन. एजेन्टलेसमा चाहिँ आई थिङ्क द्याट वुड बी ट्रिकी हुन जान्छ जस्तो लाग्छ. अब एजेन्ट बेसमा चाहिँ त्यो एजेन्ट लग सिप गर्ने बनाइरहेको हो भने चाहिँ दे हेभ द रिप्ले मेकानिजम हैन. बिचमा केही कुरा पठाएको थिएन भने पनि दे हेभ अ वे ओके मैले चाहिँ पठाएको रहन्छ है भनेर फेरि हैन पठाइदिने. सो आई थिङ्क देयर आर लाइक दुइटैको आफ्नै अब प्रोज एन्ड कोन्सहरू छ हैन. आफ्नो निड अनुसार चाहिँ आई थिङ्क त्यो कुरालाई लिनुपर्छ होला. Coming back to the question, I think we answered. How do we manage logs for microservices at the service level? So service lane pani pathna milyo. So for example, if you are sending logs to maybe CloudWatch or Elasticsearch, there might be like the log related packages. So it can be used to directly send the log from application itself, अथवा a agent वाला अथवा agent less service हरूबाट पनि पठाउन मिल्यो हैन. अब त्यो लगलाई चाहिँ फेरि अब एप सानो छ हैन, ल्याम्डा जस्तो छ हैन, अब लगलाई नै कुरेर बस्ने हैन, सेन्ड गर्न भयो भने चाहिँ इट कुड बी ओभरहेड हैन. अब त्यो कुराहरू आफ्नो एप्लिकेसनमै राख्ने कि नराख्ने हैन, लाइक अब अरू बाहिरको कस्टम सोल्युसन युज गर्ने कि भनेपछि जस्तै ल्याम्डा लेखिरहेछ नि त, क्लाउड वाचमा लेखिरहेछ नि त, ल्याम्डाबाट अब बाहिर पठाउनु नि क्लाउड वाचबाट फेरि एउटा पाइपलाइन बनाएर हैन. अब इट डिपेन्ड्स अन हाउ मच कम्प्लेक्स यो सिस्टम इज हैन. तर त्यही अब लगिङले चाहिँ बिचमा आएर टाङ अडाउनु चाहिँ भएन हैन इसेन्स चाहिँ. So हामीले लास्टमा अथवा पछाडि आउनुभएकोले we have shared a doc on chat. So if you have any questions on this, लास्टमा चाहिँ we are planning for अलि interactive session, not अहिले तर down the road, maybe bi-weekly or something. We are planning for kind of DevOps related talks. So त्यसको लागि we'll be using your email, त्यो docको तल भएको. So if you could add email, so we'll be adding you on the calendar and we'll be getting into more discussions. So लगको त धेरै कुराहरू गऱ्यौँ हैन, तर logging is costly. Costly in the sense like not logging log नगरिकन चाहिँ एप्लिकेसनलाई इम्प्याक्ट गर्नु अथवा लग पठाएर that is generating more of the bills. So फेरि त्यहाँ ट्रेड अफहरूको कुराहरू आउला हैन. सो त्यसलाई ब्यालेन्स आउट गर्नको लागि चाहिँ we have to consider what to be logged हैन. So don't pollute the logs. अनि त्यसपछि त्यो कस्ट रिडक्सन गर्ने केसमा चाहिँ लाइक we might have some kind of retention policies भनौँ. So like if you are logging each of the services, so त्यो सबै लगहरू चाहिँ we might not need for maybe 2 or 3 years. So certain logsहरू maybe month अथवा weeks पछि हटाउन सकिएला हैन. So we have to consider that. किनभने इनिसियली सानसानो एप्लिकेसनहरू होला, तर when the application grows अथवा when the user base grows, so that is a lots of log. So त्यसको log storage को केसमा चाहिँ we might also include a policy like
maybe 2 or 3 months you might keep in the or storage so that हामीलाई चाहिएको बेलामा चाहिँ instantly we can access the logs हैन तर down the road चाहिँ like 3 months अथवा 6 months पछिको logs चाहिँ if I'm not accessing instantly, so we can store that to maybe Glacier or some kind of cold storage which is a lot cheaper हैन. And also apply some kind of a compressions पनि. So without the compressions like if you see text file is a lot more compressible हैन, so that's also a thing to be like considered. अनि जस्तो retention को policies मा चाहिँ like there are also cloud providers thing also. So let's say if we are keeping that on S3 bucket or some kind of object storage, so they also provide the retention period. Like you can say keep this log only for maybe 2 weeks, 3 weeks or some month, and this will delete that अथवा 2 months, 3 months पछि चाहिँ move it to cold storage भन्ने optionsहरु पनि we find that on the most of the like public cloud को object storage मा चाहिँ. अनि log rotation मा चाहिँ we're talking about like what is the difference between the retention and the log rotation. So there is a bit of difference between them. So retention भनेको चाहिँ is mostly related with the so duration को कुराहरु mostly आयो हैन. So what is the time duration we want to keep. तर log rotation भनेको like we might have some rule like I want to keep only 1 GB of the log अथवा 1 TB of the logs हैन. So त्यो भन्दा बढी चाहिँ हटाउने अथवा I want like compression गर्नु भन्दा अगाडि I need 1 month को log and त्यसपछि let's compress it हैन. So अथवा I need like weekly I need log to be accessible भयो भने we might need to send from the server अथवा from application to some logging server अथवा somewhere. So that also comes into when you talk about the cost and efficiency को लागि पनि. So एउटा कुरा यसमा चाहिँ like I want to add हैन. So if we do not do like log log त राख्छ हैन, if you do not do rotate, we do not rotate it हैन, there will be a day हैन like in your life अनि you will get a call or like text हैन सर्भर ढल्यो रे हैन अनि सर्भर भित्र गएर हेर्दाखेरि चाहिँ जीबीका जीबी हैन साइडकिक डट लग हुन सक्छ. सो कसैलाई परे हुन सक्छ मोमो भन्दा हुन्छ हैन. आई हैव बीन देयर डन दैट टाइपको हैन. सो त्यही हो यो अब लग राख्ने भनेर अब एभ्रिथिङ लग गर्ने पनि हैन हैन. इट शुड बी लाइक अ कन्टिन्युअस प्रोसेस हैन. ओके समथिङ द्याट युज टु मेक सेन्स अर्लियर माइट नट मेक सेन्स नाउ के हैन. सो बिन दियर हैन मिस्टर ए नाम रिनेम गर्नु भएको हुन्थ्यो. सो यस लाइक प्रब्लम चाहिँ त्यही अब सबै वारतिर हालिदिन्छ लग हाल्ने भनेर अनि दे फर्गेट इट के हैन. त्यस्तो चाहिँ गर्नु भएन. अब यो चाहिँ पिरियडिकल्ली ओके हामीलाई चाहिँ के कुरा चाहिँ मेक सेन्स गर्छ हैन. जसरी हाम्रो कोड इभल्भ हुन्छ वी शुड थिङ्क अफ इट लाइक द सेम के हैन. लगले पनि इट स्पिक्स सो मच अफ आवर सिस्टम कि हाम्रो डिसिप्लिन एक्सप्लेन गर्छ हैन त्यसले. So I just wanted to add that thing. So अहिलेसम्मको if anyone wants to talk कहिले बोल्नु भएको छ भने and that will also be a bit of break. Okay, so let's dive into more right. So log security को केसमा हैन like we're saying log गर्नुपर्छ एप्लिकेसनको लग पनि पठाउनुपर्छ सिस्टमको लग पनि पठाउनुपर्छ त्यो पनि पठाउनुपर्छ सबै पठाउनुपर्छ हैन. तर when we don't care about the security अस्ति last time कहिले ट्विटरको जस्तो लाग्छ के it log the username and password into the log अनि त्यसपछि there is a more of 5 के. So they ask the user to reset the password and all of that. So त्यो भएर चाहिँ in terms of log security saying there might be the business critical things which need not to be logged. So कसैलाई अनि कुनै युजर को के हेर्नु छ भने त्यो युजर को फुल इमेल नचाहिएला हैन अथवा कुनै युजर को एक्चुअल युजर नेम नचाहिएला अथवा टोकन नचाहिएला हैन. सो त्यो कुराहरु चाहिँ we have to exclude that. So in both of the agentless अथवा agent based दुईटै जुन पनि वेबाट हामीले लग पठाए पनि we have to mask those अथवा eliminate those before sending it to some of the logging server किनभने that brings a lots of headache पनि. So त्यसमा चाहिँ like password होला अथवा some kind of secrets अथवा session होला अथवा credit card CVV there are lots of like personally identified information हैन. अनि next केसमा चाहिँ log encryption also matters. Let's say if you are keeping log in somewhere भनौं न कुनै disk अथवा कुनै some kind of storage मा पठायो भनेदेखि चाहिँ that is for the like long duration को लागि राख्छौं नि त. So we don't care, we might not be caring much about like how that is being handled.
So for त्यो एसुरेन्सको लागि चाहिँ we might need to do some kind of encryption के. So maybe our customer managed or we manage encryption अथवा cloud manage encryption जुनै पनि होला हैन. So if we do encryption, so in down the road चाहिँ if something got hacked or something bad happened, then the person cannot access the actual logहरू. So that's also a thing to be considered on security. And this is अर्कोमा चाहिँ logging को access policies-हरु पनि. Because let's say if we are working in a big team छ भनेदेखि चाहिँ like not everybody needs to see the logs of every services or every other things के. Let's say if I'm working for e-commerce को एउटा कार्ड सर्भिसमा काम गरिरहेको छु भने मलाई शिपिङको किन लग हेर्नु पर्यो हैन. So त्यस्तै कुराहरु चाहिँ we need to set up the authentication or the authorization policies or the access policies so that the one who needs the logs so that can only see and त्यसपछि keep tracking of what are the logs he saw, and especially maybe we can also include the two-factor authentication for seeing the logs. Maybe Kivana or somewhere logging on we can include the two-factor authentication so that if something bad is happening, so that would also be a door to prevent. So log security. So anyone had some kind of issues with the log security earlier? Maybe randomly logging something. The floor is open, because like if they want to share some of their story or evil dates, they could just say now. Ekdam right time ho. Yeah. I think like log भन्दा पनि हैन, sometimes when you monitor your errors, there is a big chance that you will be sharing your sessions to the monitoring platform. त्यो चाहिँ I think we हाम्रो एकचोटि बात थियो हैन, like एरर आउँछ अनि त्यसपछि गएर एकैचोटि के भन्छ अरे ग्लोबल स्कोपमा चाहिँ एरर क्याच गरेर राख्ने खालको लाइब्रेरीहरू हुन्छ नि त मोनिटरिङ टुलको, अनि त्योबाट चाहिँ जाँदो रहेछ। लगमा चाहिँ हामीले लाइक सेनिटाइज गर्न खोजिरा हुन्छ हैन, विच इज लाइक इन आवर कन्ट्रोल। सो आई थिंक त्यो चाहिँ अलिकति सोच्नुपर्छ होला एप्लिकेसन डेभलपरहरूले चाहिँ। Yes, obviously, also I remember एउटा incident, it's not like security but logging की case, त्यसको केसमा चाहिँ like we had a fraud, एउटा सिस्टम अफ पेमेन्ट सिस्टम थियो, अनि we had a fraud। बिचको मान्छेले चाहिँ जसले अब आफ्नै मान्छेले चाहिँ बिचमा अब गद्दारी गरिरहेको थियो, थाहा थियो तर we didn't have proof, अनि like everybody in team were sourcing, okay कहाँ के भइरहेछ, we didn't have like much of like त्यो well defined process, अनि लगहरू पनि त्यति अडिट लगहरू त्यस्तो थिएन, बट वी ह्याड सो मच इन्फर्मेसन। अब हामीले त्यहाँबाट मेक सेन्स आउट अफ इट, अनि इट वाज लाइक आई वाज लकी, दे वर सर्चिङ फर लाइक 2 days, अनि दे वर क्लुलेस, अनि म चाहिँ के भएछ दाइहरू किन बसिरहेको रहेछ भन्नु गएको। आई वाज नट सपोज टु बी देयर, बट आई ओपन माई ल्यापटप, अनि लाइक एज एन अनइन्भाइटेड गेस्ट, अनि आई स्टार्ट लुकिङ एट द लग्स, बिकज द्याट्स वेयर वी गो नि त, अनि आई वाज लकी इनफ टु फाइन्ड त्यो मान्छेको लाइक रिक्वेस्ट पुरै कुराहरू, हामीले चाहिँ एन्जिनियक्समा त्यो एक्सपेरिमेन्टली वी ह्याड डन इट अन, अनि सो वी कुड फाउन्ड लाइक सम ट्रेसेस, ओके यो राउटमा हानिरहेको रहेछ, अनि त्यो एउटा प्याटर्न भेटायो, फ्रम द्याट वी कुड लाइक रिलेट अदर स्टफ्स के, अब सेक्युरिटीको पर्सपेक्टिभ भन्दा पनि लगको अब यो चाहिँ फाइदाको केस, सर्टेन कुरा चाहिँ इट कुड बी लाइक गुड इन सम डिफ्रेन्ट वेज, I see a question. It must be related to log narration. So let's bring up. When we protect logs, have you been able to copy or replicate the logs from a single or central source, keeping encryption during transmission and data at the rest? So that's also a good question. So कुनै सर्भर अथवा कतै रन गरिरहेको छौँ तर लगिङ प्लेटफर्म चाहिँ अर्कै छ भने इन टर्म्स अफ ट्रान्जिटको केसमा द्याट माइट बी सम काइन्ड अफ इन्टरसेप्ट हुन सक्छ नि त।
द्याट्स अल्सो अ गुड क्वेसन. सो त्यसमा यस्तो गर्न पनि सकियो होइन. वी क्यान युज भनौँ न लेट्स से इलास्टिक सर्च अथवा कतै पठाउने छ भनेदेखि चाहिँ वी सुड युज HTTPS नै होइन. सो अर्को केसमा चाहिँ मेबी बाई डुइङ सम काइन्ड अफ PPC peering or some internal networking मात्रै rather than going through all of those internet things होइन. सो त्यो पनि गर्न सकियो एउटा चाहिँ. अर्को भनेको वी क्यान जस्ट इन्क्रिप्ट एट द सर्भर नै अनि त्यसपछि Hello. Oops, is it me or I guess we lost you. सुनिराकै छैन है. सुनिराकै छैन. Can you guys hear me? Yes. Oops, glitch eyes. I think my connection is good. Battery dead. Okay, Raju's battery is dead. Right? I'll share my screen. Just a moment. Okay. So. Sorry, मेरो ल्यापटप डेड भएछ के. Okay. So yeah. Okay, let's continue. Hey, Raju, you have anything to add? त्यति नै हो मैले सेक्युरिटीको टर्ममा. Okay. So next is होइन लाइक अब लगको बारेमा सबै कुरा गरिरहेको छ. सो त्यही कन्टेक्समा जोड्न जाँदा वाट्स द सल्युसन होइन. अब लग त राख्ने होइन. अब 100वटा सर्भिसबाट लग जम्मा गरेर एक ठाउँमा ल्याएर राख्ने हो कि होइन. देयर आर डिफ्रेन्ट वेज होइन. अब सुरुमै वी होस्ट आवर ओन लगिङ सर्भिस कुड बी टु मच ओभर किल होइन. अब इफ यु आर स्टार्टिङ भेरी फ्रेस होइन. अब त्यो बेलामा यु कुड ट्राई लाइक 30 days ट्रायल होइन. डिफ्रेन्ट सर्भिसहरू जस्तै कि यही भन्छ बेस्ड अन यर लाइक अब एप्लिकेसन होइन. अब इन्फ्रास्ट्रक्चर AWSमा छ भने क्लाउड वाच देयर इज क्लाउड वाच होइन. गुड इनफ फर सर्टेन एक्सटेन्ट. अब त्यसपछि यु कुड ट्राई लाइक अदर अप्सन्स पनि होइन. जस्तै कि लगली होइन. logs.io देयर आर सो मेनी अप्सन्स. अनि यो मध्ये पनि कतिवटा चाहिँ दे आर लाइक सर्भिस हु आर लाइक बिल्ट अन टप अफ ELK होइन. सो बेस्ड अन द्याट अब त्यसमा सर्टेन एक्सपिरियन्स गेन गरेर सर्टेन टाइममा होइन. बिकज नट एभ्रिबडी ह्याभ अ लाइक टिम होइन टु इन्भेस्ट अन लाइक ओके मैले चाहिँ अब एउटा टिमको एकजना मान्छे चाहिँ डेडिकेटेड गरेर राख्न नसक्ने केस हुनसक्छ होइन. टिम कुड बी स्मल. अब द्याट कुड बी सो मच म्यानेजमेन्ट ओभरहेड अर पैसा टन्न हुनसक्छ टिममा होइन लाइक कम्पनीमा. अनि दे कुड बाई द सल्युसन्स होइन. अब यो मोस्टली चाहिँ यही सर्भिसहरू हो होइन. अनि अब त्यसमा त्यही इफ यु आर स्टार्टिङ यु कुड हेभ अ ट्रायल अनि गेट युज टु इट होइन. गेट ह्याङ अफ इट. अनि त्यसमा युज टु भएपछि चाहिँ अनि सर्टेन टाइम अनुसार होइन ओके दिस सल्युसन वर्क्स फर अस होइन. अनि दे हेभ द लिमिटेसन होइन. फर इक्जाम्पल जस्ट टु स्टार्ट यु कुड लाइक AWSमा एउटा त्यो ELK स्ट्याक छ नि त होइन. यु कुड हेभ अ गो होइन. त्यसमा फ्री टियर पनि छ कि आई डोन्ट नो बट कुड बी होइन. अनि त्यसमा हल्का एक्सपिरियन्स गेन गरिसकेपछि अनि देन वेन यु रियल्ली स्टार्ट युजिङ इट अनि यु माइट फिल ओके आई एम लिमिटेड होइन. त्यसमा ओके मलाई एक्सटेन्सनै हाल्न नदिने रहेछ. अनि देन यु स्टार्ट थिङ्किङ ओके मलाई एक्सटेन्सन चाहिन्छ. ओके चाहिन्छ भने चाहिँ वाट इज माई सल्युसन. अब कस्ट भर्सेस अब त्यो बेनिफिट होइन. मैले आफैले होस्ट गर्दाखेरि मलाई महिनामा $120 लाग्ने रहेछ. ओके एउटा C4X लार्ज इन्स्टेन्स होइन EC2को केसमा भन्यो भने. सो ओके त्यो कस्ट बियर गरेर चाहिँ मलाई लग हाल्दाखेरि फाइदा हुन्छ नि. ओके लेट्स डु इट होइन.
इट्स अ राइट टाइम, अथवा होइन $120 यता $60 एउटा बेसिक प्याकेज आइरहेछ होइन, द्याट कुड बाई यु टाइम होइन। सो यसमा चाहिँ अब आफू अलिकति प्रुडेन्ट भएर यु सुड मेक अ चोइस होइन। अनि सो या एभ्रीबडी ह्याभ देयर ओन लिमिटेसन होइन। बिफोर अब त्यसमा सब्सक्रिप्सन लिनुभन्दा चाहिँ यु सुड लाइक थ्रुली गो थ्रु देम होइन। द्याट्स माई एडभाइस भने अब, अथवा द्याट्स माई एक्सपिरियन्स होइन मोस्टली। अनि अर्को कुरा भन्दा चाहिँ त्यही सबैजनाले चाहिँ अब यो जति कुरा सुने पनि होइन, नो वान रियली केयर्स अन्टिल समथिङ ड्रामेटिक ह्यापन्स होइन। सिस्टममा केही अतल पतल नहुन्जेलसम्म लाइक डोन्ट गिभ अ लाइक एउटा हुन्छ नि वेमा। अनि सो लगलाई अब केलाउँदै जाँदाखेरि चाहिँ होइन, आई थिङ्क राजु वान्ट टु एड अन दिस। त्यसमा चाहिँ या लग मात्रै पठाउने भन्दा पनि जस्तो लग मात्रै पठायो भनेदेखि चाहिँ वी माइट बी सेन्डिङ इट टु सम ड्यासबोर्डमा हेर्न सकिएला होइन। तर जस्तो फर इक्जाम्पल भनौँ न कुनै लगले चाहिँ एरर लग नै आयो अरे होइन, फर इक्जाम्पल भने हामीले कसरी एरर लग आयो भन्ने थाहा पाउने होइन। वी क्यानट स्टे होल डे फर लाइक लुकिङ अन द ड्यासबोर्ड मात्रै। सो त्यो केसमा चाहिँ वी निड टु जेनेरेट सम मेट्रिक्स अनि जेनेरेट द अलर्ट पनि। So combining all of these three गर्यो भनेदेखि चाहिँ we can achieve more of the like logging को benefit we can see that actually yeah. So for त्यसको लागि चाहिँ let's say metric को टर्ममा हेर्ने हो भनेदेखि चाहिँ like we can say like not only considering the alert तर भनौँ न बिजनेस पर्सपेक्टिभबाट पनि फर इक्जाम्पल समथिङ हामी कुनै एउटा लग लेखेर पठायौँ अरे होइन। फर इक्जाम्पल लेट्स से आज दिनभरिमा कतिजना युजर चाहिँ लगइन भयो अरे होइन। सो द्याट माइट बी सेन्डिङ लाइक लेट्स से इन्फो लगमा केही गइरहेको छ भनेदेखि चाहिँ वी क्यान अल्सो जेनेरेट सी द्याट मेट्रिक फ्रम द लग नि त। सो अल्सो त्यो पनि भयो। सो जस्तो अनि अर्को केसमा चाहिँ जस्तो एररको केसमा हेर्ने हो भनेदेखि चाहिँ इफ यु क्यान जेनेरेट द अलर्ट्स फ्रम द एरर लेट्स से सम टाइम अफ ड्युरेसनमा चाहिँ यति एउटा एरर आयो भने वी क्यान सेन्ड फायर द अलर्ट, अथवा सम एउटा मात्रै अलर्ट आयो भने अथवा फ्याटल आयो भनेदेखि वी सेन्ड द अलर्ट भन्ने रुल सेट गर्यो भनेदेखि चाहिँ द्याट माइट बी सेन्डिङ मेबी स्ल्याकमा होला अथवा फोनमा होला अथवा कुनै एउटा च्याट ग्रुपमा अथवा कतै पनि होला होइन। सो इफ यु क्यान सेन्ड द्याट सो त्यसले चाहिँ अलि भ्यालु पनि बढाउँछ जस्तो लाग्छ क्या। भनौँ न हामीले लगइन मात्रै पठाइराख्नु भनेदेखि चाहिँ सो वाट इज द पर्पज अफ द लगइन भन्ने कुरा चाहिँ आई थिङ्क अलर्टिङ प्रुफ्स द्याट क्या। सो इफ आई एम सेन्डिङ अलर्ट एन्ड त्यसपछि लगइनको प्लेटफर्महरू सबै इफ आई द्याट इज अलरेडी सेटअप, सो कुनैबाट चाहिँ लेट्स से स्ल्याक ग्रुपमा चाहिँ समथिङ इज ह्यापनिङ भनेर अलर्ट आयो होइन। सो त्यसलाई हामीले फिक्स गर्न सक्यो भनेदेखि चाहिँ त्यसपछि अलि लग पठाउन पनि मजा आउँछ नि त होइन। सो त्यसको लागि चाहिँ आई थिङ्क अलर्टिङ मेक्स अ सेन्स पनि। सो तर त्यो हुँदै गर्दाखेरि चाहिँ अलर्टिङ थ्रेसोल्डलाई पनि मेन्टेन गर्नुपर्छ होइन। सो राति भनौँ न राति सुतिरहेको बेलामा 12-2 बजीतिर समथिङ अलर्ट आयो अरे, द्याट इज नट मोर क्रिटिकल, त्यसलाई बिहान पनि हेर्न सकिन्छ भने फेरि अघि भने जस्तै त्यो लग लेभलहरू मेन्टेन गर्ने कुरामा चाहिँ सो त्यसलाई पनि कुन लग लेभलमा चाहिँ केलाई लर राख्ने भन्ने कुरा फेरि यहाँ पनि आएर रिलेट हुन्छ क्या। सो द्याट थ्रेसोल्ड अल्सो टु बी मेन्टेन। भनौँ न एउटा मात्रै एरर आएको छ भने वी माइट जस्ट स्टे, अनि त्यसपछि मेबी 1 आवरमा 5-6 वटा अथवा 100 वटा अलर्ट आयो भनेदेखि चाहिँ अथवा एरर आयो भने द्याट्स अ प्रब्लम, अथवा वार्न आयो भने द्याट्स अ प्रब्लम भन्न सकियो होइन। सो या सो त्यसमा चाहिँ फेरि लग मेसेजलाई पनि ह्यान्डल गर्नु पर्यो। जस्तो अघि हामीले लगलाई चाहिँ कसरी फर्मेट गर्ने भन्ने कुरा गरेको थियौँ नि, त्यो लग मेसेजको रेगेक्सलाई चाहिँ फेरि यहाँ अलर्टिङमा युज गर्न सकियो। सो एभ्रिथिङ इज रिलेटेड। यस द इसेन्स इज अब त्यसमा चाहिँ के कुरा नि अलिकति ओभरडु पनि गर्नु भएन होइन। अब त्यो कुरा चाहिँ लाइक इट विल गेट एलोङ अब गर्दै जाँदाखेरि थाहा हुन्छ होइन। अलर्टकै केसमा पनि अब द इसेन्स इज लाइक अब कन्टेक्सुअल अलर्ट होइन, राइट ठाउँमा होइन। अब एउटा इरर आएको छ प्रोडक्सन त प्रोडक्सन, तर प्रोडक्सनको पनि इरर के एउटा डेभलपमेन्ट टिम सर्टेन एपमा काम गरिरहेको छ नि उसकै टिमलाई होइन, राति अब 1-2 बजे होइन टाइममा होइन, दिउँसोको टाइममा उसले ठ्याक्कै हेर्न मिल्ने मतलब अब क्रिटिकल नहुन्जेलसम्म आई मिन लाइक होइन। सो एउटा इक्जाम्पल होइन लाइक वी कुड ह्याभ आवर पाइपलाइन डिजाइन वे अब लग कलेक्ट गर्यो अनि यो चाहिँ ग्राफानाबाट स्ल्याकमा आइरहेको एउटा स्याम्पल अलर्ट होइन। सो
साइट लगिन्स टु लो होइन, इन्फर्मेसन इज गुड इनफ होइन, यो डाटा चाहिँ अब वी पुलेट फ्रम गुगल, अब यस्तै वी कुड बिल्ड होइन, लाइक यो चाहिँ अब ग्राफानामा एउटा अलर्टिङ रुल यो रातो लाइनमा डिफाइन्ड रहेछ, लाइक यो भनेको 14-15 सम लेस देन 14 होला सायद, ओके त्यही अब वी कुड ह्याभ लाइक एउटा डेभलपरलाई चाहिने गुड इनफ इन्फर्मेसन, अब अलर्टिङ साइट लगिङ स्लो मात्र आयो भने चाहिँ त्यो चाहिँ फेरि त्यो पनि अब इन्फर्मेसन पुरा आएन नि त होइन, द्याट माइट बी ओभरलुक्ड, सो सकेसम्म भरपुज होइन, अनि धेरै आएर पनि इट कुड लाइक बी टु मच होइन, टु लाइक ओके नेग्लेक्ट गर्ने बानी हुन्छ नि त होइन. So this one, I think Tara has interesting story to share about the difference between monitoring and observability. कति लाइक मोनिटरिङ लाइक हामीले यो क्लाउडहरूमा हेर्दा हुन्छ नि जता नि मोनिटरिङकै कुरा आउँछ होइन, अनि लाइक अनि इफ यु ब्राउज थ्रु इन्टरनेट कतै चाहिँ अब्जर्भेबिलिटीको कुरा नि आयो होला होइन. खास यो डिफ्रेन्स के छ भन्दाखेरि होइन, लाइक मोनिटरिङ भनेको चाहिँ के भन्दाखेरि सिम्पली एउटा सिम्पल एक्जाम्पल दिन्छु होइन, लाइक हाम्रो ब्याङ्कमा सपोज क्रेडिट लिमिट सक्यो भने हामीलाई मेसेज आउँछ नि त होइन, क्रेडिट लिमिट सक्यो भनेर, यो भनेको चाहिँ मोनिटरिङ हो होइन. अनि यसमा अब्जर्भेबिलिटी भनेको चाहिँ लाइक अब युजरले चाहिँ अब्जर्भ गर्न मिल्यो कि लाइक मेरो क्रेडिट चाहिँ के कारणले सक्यो होइन, लाइक मैले कता चाहिँ बढी एक्सपेन्स गरेँ, लाइक यो इन्फर्मेसनहरू चाहिँ अब्जर्भेबिलिटीले दिन्छ कि. अनि त्यही हो नि, अनि त्यसको लागि चाहिँ हामीलाई के चाहियो भन्दा लग चाहिँ हामीले प्रपरली मेन्टेन गर्नु पऱ्यो होइन, त्यही हो मेन डिफ्रेन्स चाहिँ. यसमा त्यो अलर्टिङको केसमा चाहिँ जस्तो अस्ति नै एक्चुअली त्यो के भन्छ दरमार्गमा त्यो चाइनिज ह्याकरहरूले एटिएम समथिङ ह्याक गरेर आएको थियो नि, आई थिङ्क त्यसलाई पनि यहाँ अलर्टिङसँग जोड्न मिल्छ होला क्या. त्यसमा त्यो नट फुल्ली त्यो फरेन्सिक इन्भेस्टिगेसन अथवा समथिङ के भन्छ द्याट हेज नट बिन रिभिल, तर ब्याङ्कले चाहिँ दे स सम काइन्ड अफ सस्पिसन ओभर लाइक कुनै एटिएमबाट चाहिँ एकदम हार्ड क्यास चाहिँ निकालेको गरिरहेको छ होइन, द्याट इज नट नर्मल भन्ने बित्तिकै दे लुक ब्याक अनि इन्फर्म द पुलिस, अनि त्यसपछि त्यो चाइनिज ह्याकरहरूलाई समायो नि त दरमार्गमा. द्याट्स अल्सो वी क्यान रिड द्याट होइन. So if there is something not good happening, so just include in the alerting pipeline. So for example, this one we can be more proactive also. So for example, if we don't see any user logging in last 1 hour, so I'm expect गर्न सक्छौँ हाम्रो एप्लिकेसनले चाहिँ एटलिस्ट 1 आवरमा चाहिँ एकदम भर्खर स्टार्ट भएको छ भने पनि 1 आवर अथवा फ्यु आवर्समा चाहिँ एटलिस्ट एउटा युजरले चाहिँ लगइन गर्नुपर्छ होइन. सो त्यो भयो भनेदेखि चाहिँ इफ नोबडी लग इन फर फ्यु आवर्स, सो हामीले एउटा के पनि सोच्न सक्छौँ भन्दाखेरि देयर माइट बी समथिङ रङ भन्ने. सो द्याट्स अल्सो अ वे फर प्रोएक्टिभली मोनिटरिङ एन्ड लगिङको त्यो रिलेसन क्या होइन. Yeah, we could have multiple perspective on that होइन. So moving forward, अब लगिङको अर्को लाइक फाइदा चाहिँ इफ वी डु लगिङ राइट होइन, सबै कुरा के मेरो रिक्वेस्ट चाहिँ यसरी आइरहेछ, रिक्वेस्टमा चाहिँ सबै कुरा मैले प्रपरली चाहिँ राखिरहेको छु होइन, मेरो रेस्पोन्स कोड, मेरो चाहिँ लाइक हेडर बाइट्स होइन, अनि मेरो पाथ होइन, मेथड सबै कुरा मैले वेल क्याप्चर गरेछु भने चाहिँ इफ वी पुट इट अन लाइक अ सेन्ट्रलाइज लगिङ सिस्टम, अनि we could have a luxury होइन, we could have a big screen on our office अनि we could put like a dashboard होइन. ओके मेरो 500 इरर आइरहेको छ यतिवटा होइन, 400 4xx होइन, अनि 300 इरर यतिवटा आइरहेको छ, ओके आई हेभ दिस मच अफ इस्यु होइन. दिस इज अ लाइक मोर अफ डेभोप्स पर्सपेक्टिभ अन ड्यासबोर्ड, बट वी कुड क्रिएट समथिङ मिनिङफुल होइन, लाइक कतिजना युजर चाहिँ लगइन छ अहिले होइन, त्यो कुरालाई हामीले कस्टम अब सोल्युसनहरू बनाउनु पनि सक्छ, बट वी हेभ एप्लिकेसन वी क्यान जस्ट राइट फ्यु लाइन्स होइन, एउटा लग मजाले लेख्यो भने, अनि इफ वी लाइक लर्न टु मेक भ्याल्यु आउट अफ इट होइन, वी कुड लाइक अभियसली अलर्ट अन द्याट, अब त्यसको सिभरिटी हेरेर, अनि अल्सो वी कुड लाइक क्रिएट नाइस ब्युटिफुल ड्यासबोर्ड होइन, द्याट्स डाइरेक्टली रिलेटेड टु आवर बिजनेस डोमेन होइन. हामीलाई चाहिँ जुन कुराले चाहिँ अब सर्टेन होमा चाहिँ जस्तै कि मेरो डिप्लोइमेन्टकै काउन्टहरू राख्न पनि सक्छु नि त होइन, लाइक ओके वी आर दिस मच लाइक हाम्रो के भन्छ डेभलपमेन्ट स्पिड यति राम्रो छ होइन, इट कुड बी लाइक इन्फ्लुएन्सियल, अथवा बिजनेसकै ओके रेभेन्यू यति जेनेरेट भइरहेछ होइन. सो एभ्री इन्फर्मेसन इज देयर, वी जस्ट निड टु लर्न हाउ टु फिगर इट आउट होइन, यसलाई कसरी लाइक पोर्ट्रे गर्ने. सो ड्यासबोर्डिङ कुड बी अ गुड अप्सन
हैन देयर आर मल्टिपल वेज यो चाहिँ किबानाको एउटा क्यानभास वाला एक्जाम्पल हो हैन दिस इज अ थिङ आई एक्चुअली लर्न टुडे अब यसको बारेमा आइम एक्सप्लोरिङ हैन दिस लुक भेरी इन्ट्रेस्टिङ अदर अप्सन्स आर लाइक क्लाउड वाचको ड्यासबोर्ड छ हैन स्ट्याक ड्राइभर मेट्रिक्स त्यहाँ पनि लाइक दे हेभ गुड ड्यासबोर्ड अनि ग्राफाना हैन ग्राफाना हेज भेरी मच लाइक एक्सटेन्डेड अब त्यो एक्सटेन्सनहरू हैन वी क्यान लाइक हेभ अ पाइपलाइन जहाँ चाहिँ अब ELK-बाट पनि वी कुड पोर्ट डाटा हैन टु ग्राफाना अनि त्यहाँनिर चाहिँ क्वेरी गरेर वी कुड बिल्ड सो नाइस ड्यासबोर्ड्स हैन सो एनिथिङ यु वान्ट टु एड गाइज यसमा त्यसमा चाहिँ we have been using Grafana from for the Elasticsearch source so rather than Kibana मा use गर्नुभन्दा चाहिँ we had lots of like monitoring things going on Grafana हैन so फेरि Kibana मा आइराख्नु भन्दा चाहिँ Kibana is also a good AI हरुको something धेरै कुराहरु युज गर्न मिल्छ हैन तर जनरल observability अथवा monitoring को लागि चाहिँ we use Elasticsearch को source metric on Grafana and त्यसपछि based on the regex based on the त्यो severity based on the level हेरेर चाहिँ we get a dashboard on Grafana के so यति एउटा एरर चाहिँ यो सर्भिसमा यति टाइममा आयो अनि त्यसपछि ओभरअल कति यति आयो सो if there is something like alert यो भन्दा अथवा एरर यो भन्दा बढी आयो अथवा fatal यो आयो भने चाहिँ we can easily set the alert from Grafana itself नि त so for getting centralized also it might also be a good combination Grafana and Elasticsearch अरूमा चाहिँ बेस्ड अन अदर क्लाउड प्रोभाइडरहरुमा चाहिँ लाइक क्लाउडवाचबाट वी क्यान से वी युज SQS एन्ड SNS अनि and also integrate that with the PagerDuty हरु पनि इन्टिग्रेट गर्न सकियो हैन सो फर सेन्डिङ द अलर्ट्स अनि त्यसपछि स्ट्याक ड्राइभरमा पनि सिमिलर केस स्ल्याकको इन्टिग्रेसन अलरेडी छ PagerDuty र अल्सो देयर अनि भिक्टर अप्सहरु छ हैन सो फर अलर्टिङको लागि पनि वी क्यान युज अ डिफरेन्ट पाइपलाइन फर दैट Yeah, these dashboard are really getting smart हैन त्यही अब यसमा अघि हामीले हेरे जस्तै we could define अब alerting threshold on dashboard कि हैन which is very much like अब एउटा intuitive एउटा normal अब केही थाहा नभएको मान्छेलाई नि ओके if they know how to read the graphs हैन सिस्टम बारेमा खासै धेरै नबुझे पनि business people they could just come okay if this value is greater than this हैन call me हैन put me an email हैन त्यस्तो कुरा गर्न पाए so that's also a power नि त हैन so yes let's move forward हैन I created एउटा डेमो यो चाहिँ एउटा just ELK stack which is very easy for us to like get started हैन logging को कुराहरु एक्सप्लोर गर्न so this is the end result we'll get हैन यहाँ चाहिँ एउटा स्क्रिनमा कति देखिरहेछ so different log level अनि different सर्भिस बाट हैन अनि डिफरेन्ट मेसेजहरु आइरहेछ यो टाइममा अघि भने जस्तो लाइक मिनिङफुल आई एम ट्राइङ टु बी मिनिङफुल हियर हैन सो यो एउटा सेसन छ यसको यहाँ मैले चाहिँ फर द सेफ्टी पर्पज एउटा भिडियो बनाएको छु हैन सो विल गो थ्रु दैट भिडियो लाइभ पनि जान मिल्थ्यो मिल्न चाहिँ हैन बट आई हेभ चिटेड दिस टाइम भनौं न अब लाइक बट आई विल एक्सप्लेन एभ्रिथिङ यसमा चाहिँ हैन सो before that if anybody has any question I know then we can take I think question or like floor is again open like if anybody wants to add you know एक दुईवटा क्वेशनहरु लिने यहाँबाट हुन्छ yeah how can we send alerts now sometimes too many alerts of our logs will be can be overwhelming how can we manage in such situation so ठ्याक्कै अघि कुरा गरेको छ हैन सो हामीले सुरुमा चाहिँ that happens so हामीले सुरुमा लगहरु मिलाउँदाखेरि चाहिँ अलर्टहरु मिलाउँदाखेरि चाहिँ एकदम धेरै लगहरु पठाइन्छ के अथवा धेरै अलर्टहरु पठाइन्छ अनि अघि मैले भने 12-2 बजेतिर त्यतिकै काम नपरिकन क्रिटिकल नभइकन पनि उठाउने हुन्छ हैन सो त्यो कुरालाई चाहिँ त्यो चाहिँ बिस्तारै आफै म्यानेज गर्दै जाने कुराहरु भयो सो अदरवाइज वी क्यान सेट अ थ्रेशोल्ड क्या सो एउटा एरर आउने बित्तिकै डोन्ट फायर अलर्ट maybe wait for some time and त्यसपछि अझ सम थ्रेशोल्डमा चाहिँ जस्तो 15 मिनेट्स अथवा 5 मिनेट्स अथवा समथिङमा पनि त्यो एरर आइरह्यो भनेदेखि चाहिँ लेट्स फायर द अलर्ट भन्ने वी क्यान कन्सिडर द रुल थ्रु सम काइन्ड अफ रेगेक्स आई थिंक किबानामा पनि छ ग्राफानाबाट पनि गर्न मिल्छ हैन सो द्याट्स अ वे टु म्यानेज इन दिस सिचुएसन अनि त्यसपछि यस्तो पनि गर्न सकियो लाइक बेस्ड अन द लगको मेसेज हेरेर चाहिँ
वी क्यान कन्फिगर लाइक अलि थोरै क्रिटिकल छ भने एसएमएस मात्रै पठाउने अथवा एकदम हाइली क्रिटिकल छ भने फोन नै गर्ने हो कि होइन वी क्यान म्यानेज अल थ्रु लाइक दोज अन कल एप्स लाइक पेजर ड्युटी भिक्टर अप्सहरू चाहिँ गर्न मिल्छ त्यो बाहेक चाहिँ आई थिङ्क ग्राफाना अथवा कुनै किबानाबाट पनि वी क्यान म्यानेज द्याट फर एभोइडिङ द अननेसेसरी अलर्ट त्यसमै आई वान्ट टु एड होइन सो वाइल यु आर लाइक डुइङ अलर्ट सुरुमा होइन वाट आई डु होइन मैले गर्ने चाहिँ सिधै अब त्यो सबै ग्रुपमा भएको लाइकमा पठाउनु भन्दा नि आई डिफाइन अ क्लोज अडियन्स होइन एउटा अलर्टको नि आई क्रिएट अ स्टेजिङ भर्जन कि होइन सो आई टेस्ट माई रुल देयर प्रपरली आफैले सर्टेन नम्बर अफ डेजसम्म अनि इफ दिस इज लाइक नट लाइक ओभर कि लाइक इट्स आई जस्ट इन्स्योर लाइक होइन यो चाहिँ प्रोडक्सन रेडी भर्जन भनौँ न अलर्टको पनि बिकज अब सुरुमै पनि धेरै आयो भने मान्छेहरूको त आफ्नो लाइफ हुन्छ होइन आफ्नो कन्टेक्स्ट हुन्छ सो त्यसलाई चाहिँ अलिकति लिमिटेड अडियन्समा डेभअप्स टिममा वेल टेस्ट गरेपछि चाहिँ अनि आई मेक इट पब्लिक कि द्याट्स माई एउटा वे होइन सो अदर क्वेसन हाउ क्यान वी म्यानेज अडिट लग्स भन्ने छ होइन सो त्यसमा चाहिँ अडिट लग्समा जस्तो सिस्टमको लग्सको कुरा गर्ने हो भने मेबी सिस लग जान सक्ला होइन त्यसलाई पनि विल फिल्टरिङ द्याट आर सम लट्स अफ थिङ्स अनि क्लाउड अडिट लग्समा दे आर अलरेडी मोस्ट अफ द क्लाउड प्रोभाइडर्स गिभ द्याट फर अडिट लग्स सो वी क्यान युज क्लाउड ट्रेल अनि त्यसपछि स्टोर द्याट अनि S3 मुभ इट टु ग्लासियर त्यो देयर आर अप्सन्स फर म्यानेजिङ दोज लग्स अनि त्यो रिटेन्सन पोलिसिजहरू पनि एज वी टक होइन अनि in terms of sending use some secure protocol or encrypt their like server may encrypt गरेर we can send it to the target servers so let's dive into demo and this way we will come into questions okay guys be ready this is very basic actually होइन यसले यो डेमोले चाहिँ it's just like preparing you up for like ELK stack होइन this is the thing I didn't knew like I thought it was very hard for होइन सुरुमा 3-4 months back चाहिँ I didn't have any idea यति सजिलो रहेछ होइन so this is the end result we'll get होइन सर्टेन लगहरू होइन हाम्रो सिस्टममा भएको यो केसमा चाहिँ आइएम सेन्डिङ लग फ्रम माई मसिन टु अ सर्भर होइन सर्भरमा चाहिँ त्यो 13.232.5.238 त्यहाँ चाहिँ रन भइरहेछ होइन सो आई इन्स्टल एभ्रिथिङ दियर आई मिन बाई एभ्रिथिङ आई मिन इलास्टिक स्ट्याक होइन ELK सो यो एउटा गिटहब रिपो छ दिस एभ्रिथिङ इज अन यो युट्युबको उमा छ होइन कमेन्टमा छ अनि विल सेयर इट होइन दिस इज भेरी वेल मेन्टेन रिपो होइन अनि जस्ट क्लोन इट होइन सर्भरमा छिर्यो अनि सर्भरमा गएर जस्ट क्लोन इट अनि डकर कम्पोज हब होइन द्याट्स वे हाउ वी स्टार्ट होइन अनि यसको कन्फिगरेसनहरू आर गुड इनफ होइन देयर आर अप्सन टु चेन्ज कन्फिगरेसन लाइक अब सिक्रेट्सहरू अनि अब अलिकति JVM अप्सनहरू होइन सो त्यो कुरा कन्फिगर गर्न मिल्छ सो त्यसबाट हामीले गरिरहेको चाहिँ यही एउटा स्ट्याक सेटअप गरिरहेको होइन यो राइट साइडको लग स्ट्यास इलास्टिक सर्च र किबाना होइन सो दिस इज नट लाइक प्रोडक्सनमा चाहिँ अब यसरी गर्नुपर्छ होइन भन्ने लाइक दिस इज नट रिकमेन्डेसन बट इट्स हाउ यु स्टार्ट होइन एक्चुअली इफ यु म्यानेज देम होइन प्रपरली अब डक कम्पोजै राम्रोसँग लेख्यो भने पनि द्याट्स अ प्रिटी मच आइडिया होइन प्रडक्सनमा पनि इट्स गुड इनफ टु रन अनि यहाँ चाहिँ आइएम एक्सप्लेनिङ ओके आइएम इन्स्टलिङ दिस कम्पोनेन्ट यसको अब अडियो पनि छ होइन इट्स लिटल बिट सो मैले अलिकति फास्ट गरेर प्ले गरिरहेको छु अनि demo is not production ready yes demo is not production ready okay we are installing the components होइन अनि विल कन्फिगर होइन त्यही सेम उसलाई अलिकति लाइक अर्को वेमा हेरेको दिज आर आवर सर्भर्स होइन लेफ्ट साइडमा अनि दिस इज द कम्पोनेन्ट विल इन्स्टल अनि यो पनि विल इन्स्टल बाइनरी होइन मेरो मसिनमा अब इन केस फर अस होइन विल इन्स्टल इट अन आवर सर्भर होइन सो अब इन्स्टल गर्ने तरिका डिफ्रेन्ट तरिकाहरू छ त्यो मैले सबै यसमा एक्सप्लेन गरेको छु होइन अनि त्यसको प्रत्येकको कन्फिगरेसन इलास्टिक सर्च किबाना लग स्ट्याजको आफ्नै कन्फिगरेसन हुन्छ फाइल बिटको नि आफ्नो कन्फिगरेसन हुन्छ होइन लुक्स लाइक लट अफ म्यानेजमेन्ट ह्यासल बट इट्स प्रिटी मच यामल होइन सजिलै छ
सो यहाँ माथि मैले सर्भरमा उठेको छ कि छैन भनेर मैले चेक गर्दैछु होइन। सो यसको एउटा याद गर्नुपर्ने ELK चाहिँ हो डकर कम्पोजमै छ नि तिनटै त्यो स्ट्याक तिनटैको। यस। सो यहाँ यो चाहिँ अलिकति के अरे रिसोर्स इन्टेन्सिभ छ होइन, ऱ्याम चाहिँ धेरै खान्छ, जावा प्रोसेस हो, 10 वटै हो क्या अरे। सो यु सुड बी केयरफुल होइन, यसको रिकमेन्डेड नै ओके यु निड टु ह्याभ, यहाँ चाहिँ मैले यो 4 GB को मसिन होइन अनि 2 कोर राखेको छु, तर यसले चाहिँ रिकमेन्ड चाहिँ निड एटलिस्ट लाइक 8 GB अनि 4 कोर भनेछ होइन। बट द्याट डजन्ट स्टप अस फ्रम ट्राइङ इट होइन, वी क्यान लाइक मिनिमाइज द यो भ्यालु होइन। अनि पछि लग धेरै भएपछि चाहिँ ओके वी क्यान इन्क्रिज होइन, इन्स्टेन्स हट डाउन गर्ने अनि इन्स्टेन्स टाइप चेन्ज गर्ने सजिलै छ नि। सो एउटा केयर गर्नुपर्ने कुरा चाहिँ स्टोरेज होइन। सो अहिलेलाई चाहिँ यो सानो एउटा इन्स्टेन्समा वी हेभ, अब यसलाई लोकल्ली पनि गर्न मिल्छ होइन। अनि दिस इज द ड्यासबोर्ड आइएम गेटिङ होइन, 5601 पोर्टमा उठ्छ। सो यसमा मैले डिफल्ट युजर नेम पासवर्ड होइन, यो कुरा सबै डकर कम्पोजको त्यो उबाट पठाउन मिल्छ होइन, कन्फिगर गर्न मिल्छ, अर वी क्यान चेन्ज इट लेटर। अब ELK को चाहिँ आफ्नै त्यो टुलिङहरू नै छ होइन, त्यो इज वे टु चेन्ज इट अनि कन्फिगरेसनहरू अपडेट गर्नुपर्छ त्यही अनुसार। अनि हियर आइएम ट्राइङ, अब यो किबाना फर्स्ट टाइम स्टार्ट गर्दा चाहिँ इट किप्स यु लाइक अब एउटा टुर जस्तो कि ट्राई आवर स्याम्पल डाटा गर्छ होइन। अनि गएर चट्टै हेऱ्यो भित्र गएर चाहिँ लाइक यु गेट टु हेभ लाइक ओके डिफ्रेन्ट टाइप अफ भिजुअलाइजेसन, अघि हामीले भने जस्तो स्याम्पल इकमर्स होइन, फ्लाइट डाटा अनि स्याम्पल वेब लग्स होइन। सो डिफ्रेन्ट अब लगहरू आएपछि कसरी ड्यासबोर्डिङ गर्न सकिन्छ भन्ने इक्जाम्पलहरू हो त्यो, हामी विल कम ब्याक टु द्याट होइन। सो नेक्स्ट इज अब हाम्रो कम्पोनेन्टहरू हाल्दैछौँ होइन, विल इन्स्टल फाइल बिट, बिफोर द्याट आई थिङ्क आई हेभ डन कन्फिगरेसन फर लग स्ट्यास इन दिस भिडियो होइन। यहाँ इन्स्ट्रक्सन छ सबै यो। सो दिस इज लग स्ट्यासमा चाहिँ अब डिफ्रेन्ट ठाउँबाट लग तान्न मिल्छ होइन। सो यसमा चाहिँ के गरिरहेको छ भन्दा अहिले यहाँ ट्याकको भिडियो यसमा पज भएको मोमेन्टमा हेऱ्यो भने चाहिँ इट्स डिफाइनिङ अ इनपुट सोर्स माथि होइन। अनि मेरो 5000 पोर्टमा म फाइल बिटको लगहरू, यो चाहिँ फाइल बिट इज लाइक एजेन्ट, अघि हामीले कुरा गरेको थियो होइन। सो त्यसले पठाउने लग म 5000 मा लिसन गर्छु अनि सबै लिसन गरेको कुरा चाहिँ आई विल सेन्ड इट टु इलास्टिक सर्च होइन। दिस इज इट के कन्फिगरेसनको नाममा होइन। यसलाई चाहिँ एउटा पाइपलाइन भनिन्छ होइन लग स्ट्यासको केसमा। अनि सो वी डिफाइन एउटा यसको अब डिफल्ट एउटा कन्फिगरेसन छ होइन, मैले त्यसलाई एडिट गर्दैछु यसमा, यसलाई कपी गरेर ल पेस्ट गरिदिएँ होइन। यहाँ क्रेडेन्सियल राख्नु पऱ्यो त्यो इलास्टिक सर्चको केसमा होइन। अनि सो यसले चाहिँ माथि सर्भरकै कन्फिगरेसन होइन, लग स्ट्यास प्रोसेसले 5000 पोर्टमा लिसन गर्छ, इलास्टिक सर्च लिएको कुरालाई अहिले बिचमा आफूले केही पनि प्रोसेस गरेको छैन। अघि आई हेभ सेड लाइक वी कुड पासवर्डहरू छ भने जिक्न मिल्छ होइन, रेजेक्स प्याटर्न म्याचहरू गर्न मिल्छ, लग फर्मेटिङहरू मिलाउन मिल्छ होइन। त्यो सबै गरेर अनि लिएको कुरालाई ल यता पठाइदिए भनेर होइन इलास्टिक सर्चमा इन्डेक्स गर्न पठाइदिन सकिन्छ। अर्को कुरा चाहिँ वी कुड डु S3 मा पनि राख्न सक्छौँ र लग होइन, हामीलाई पछि काम लाग्न सक्छ भनेर। सो त्यो कुरा पनि लग स्ट्यासमा गर्न सकिन्छ। सो विथ द्याट कन्फिग हाम्रो यो राइट साइडको पार्ट चाहिँ सबै कन्फिगर भयो होइन। सो इट्स इजी होइन, सबैले ट्राई गर्दा हुन्छ, यो बेसिक कन्फिगरेसन नै हो। सो यहाँ एउटा कुरा चाहिँ इलास्टिक सर्चमा चाहिँ एभ्रिथिङ इज इन्डेक्स्ड होइन, दे हेभ देयर ओन लाइक टर्मिनोलोजी, अब त्यतातिर अलिक धेरै नजाउँ होइन। बट वी कन्फिगर लग स्ट्यासमा भएको जे कुरा आउँछ त्यो चाहिँ इन्डेक्स चाहिँ मिलाएर राख होइन। आजको लग आजको इन्डेक्स बनाएर राख, भोलिको लग भोलिको इन्डेक्स बनाएर राख होइन, जस्ट लाइक फोल्डर बनाए जस्तो होइन। अथवा लग रोटेटमा चाहिँ एभ्री डे रोटेट गर्दाखेरि रुल राखे जस्तै डिफ्रेन्ट इन्डेक्स बना, सो हामीलाई सर्च गर्न सजिलो होस् होइन, त्यसलाई म्यानिपुलेट गर्न सजिलो होस् भन्ने सेन्समा। सो वी केम ब्याक टु होइन, यसमा फेरि ELK को अघि त्यो डेमोवाला हेरिरहेको थियौँ हामीले। सो दिस इज द डेमो होइन। यहाँ चाहिँ युनिक भिजिटर्स अनि कुन कन्ट्रीबाट होइन, अनि कुन मसिनहरू होइन, अनि यहाँ अब कस्तो खालको उहरू रिक्वेस्ट गरेको, यो डिफ्रेन्ट म्यापिङहरू छ। धेरै युजफुल चाहिँ छैन होइन, यु कुड लुक अब लुक अन द्याट इकमर्स वान, द्याट्स मोर इन्ट्युटिभ होइन।
सो अब नेक्स्ट पार्ट भनेको चाहिँ ELK चाहिँ कन्फ्युज भयो होइन. नेक्स्ट थिङ इज टु लाइक अब सिप लग होइन. लग कसरी सिप गर्ने त भन्दा वी निड एजेन्ट अर वी क्यान गो एजेन्टलेस होइन. इन दिस भिडियो आइएम गोइङ विथ एजेन्ट. म चाहिँ फाइल बिट मेरो लोकल मसिनमा यो पेजबाट डाउनलोड गरेर ल्याएर हालेछु होइन. एउटा बाइनरी फाइल हो. दे आर डिफ्रेन्ट वेज. अब उबुन्टुहरू चलाउनुहुन्छ भने चाहिँ यु कुड जस्ट प्याकेज म्यानेजर युज गरेर यु कुड गेट इट होइन. ब्रु इन्स्टल अब फाइल बिट आई थिङ्क दिस प्याकेज होइन. मैले चाहिँ बाइनरी नै तानेँ अनि एउटा कन्फिगरेसन पनि यहाँ लेखेँ होइन. अनि यो फाइल बिट बाइनरी कुदा अनि टेकिङ दिस कन्फिगरेसन होइन. बाई कन्फिगरेसन आई मिन दिस कन्फिगरेसन होइन. सो यो फाइल बिटको नि यामल नै हो. यसमा चाहिँ अब के भन्नु पऱ्यो भन्दा मेरो सिस्टमको सर्टेन ठाउँमा भएको लगहरूलाई होइन टेम्प इन दिस केस. अब रियल मसिनमा चाहिँ मेरो होम डिप्लोय होइन एप नेम अब सेयर्ड लग के होला होइन अथवा मेरो भ्यार लग समथिङ होला. एन्जिनेक्सको केसमा अब एन्जिनेक्स भ्यार लग एन्जिनेक्स होला. यो सबै यहाँ एरे हो होइन विथ मल्टिपल लाइन्स. अनि जेसनवाला छ भने चाहिँ यो फिल्टरहरू लाउनु मिल्यो होइन. अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कहाँ पठाउने त. यो चाहिँ मेरो लोकल मसिन हो होइन. मेरो मसिनमा यो पाथमा भएको लग चाहिँ लग स्ट्याच भन्ने सर्भिस होइन त्यहाँ पठाउनु पर्यो भनेर लाइक हामीले अघि गोइङ ब्याक टु हाम्रो यो होइन हामीले यो ठाउँको कन्फिगरेसन मिलाइरहेको छौँ होइन. यसको अब सर्टेन पाथमा भएको लगहरूलाई सिप गर भनेर हामीले एजेन्टको कन्फिगरेसन मिलाइरहेको होइन. सो दिस इज द कन्फिगरेसन. त्यसको पनि क्रिडेन्सियल यही हो. अनि यहाँ पनि इन्डेक्स पठाउन मिल्छ कि लाइक ओके मेरो चाहिँ अब डिफ्रेन्ट 10वटा एप होला होइन. 10वटा एपमा अब सबैको स्टेजिङ इन्भाइरोमेन्ट नि होला प्रोडक्सन पनि होला. आई कुड ह्याभ लाइक अब इन्भाइरोमेन्ट भेरिएबल पनि कि जस्तै यहीँ मैले ENV भनेर यो पठाउन सक्थेँ होइन. अनि कसको लागि कुन इन्भाइरोमेन्ट होइन कुन एप भनेर आई कुड ह्याभ टेम्प्लेट जस्तो. यो सब इन्भाइरोमेन्ट भेरिएबल हो. यो फाइल बिट उठ्नुभन्दा अगाडि चाहिँ त्यो इन्भाइरोमेन्ट भेरिएबलहरू एक्सपोर्ट भएको हुनुपर्छ होइन. सो त्यो हुने बित्तिकै मेरो इन्डेक्स चाहिँ त्यही अनुसार बन्छ कि उतापट्टि इलास्टिक सर्चमा होइन. विल सी द्याट. अनि यति हो कन्फिगरेसन होइन. अरू अब एडभान्स कुराहरू पनि गर्न मिल्छ यसमै. त्यो रेजेक्सहरू होइन कस्टम त्यो लाइक अब अलिकति नमिलेको लग नै हुन्छ नि त कसैको त होइन. त्यस्तो कुराहरूलाई पनि वी कुड ह्याभ रेजेक्स. मैले त्यो चाहिँ यहाँ धेरै कभर गरेको छुइनँ होइन. सो मुभिङ फरवर्ड मैले चाहिँ अब यो फाइल बिटको कन्फिगरेसन टेस्ट गर्ने कुराहरू यहाँनिर राखेको छु. अलिक छोपिरहेको छ है. सो आई क्यान डु अब यसकै कमन लाइन टुल हो टेस्ट आउटपुट होइन. कनेक्सन ठिक छ कि छैन सबै कुरा हेर्न सक्छु. अनि यहाँ बिचमा चाहिँ इरर आएको थियो होइन. डोन्ट गेट लाइक यसमा प्यानिक हुनु पर्दैन. दिस इज लाइक ओके होइन. सो तल हेर्दै जाने भने चाहिँ कनेक्सन इस्टाब्लिस लास्टमा भएछ. अनि आई स्टार्ट सेन्डिङ लग्स होइन. लग चाहिँ मैले यो अघि त्यो देखाएको लग नै एउटा जेसन लाइन बाई लाइन एउटा फाइलमा लेखिदिइरहेको छु कि टेम्पमै होइन. फाइल बिट डट लग भनेर. अनि यही लग हो होइन. मैले इको गरेर बसिरहेको छु. आइएम जस्ट सिमुलेटिङ एप्लिकेसन होइन. अनि यसमा चाहिँ डिफ्रेन्ट लेभल अनि सर्भिसको नाम म्यासेज होइन. अब कन्टेक्स्ट कतिसम्म हाल्न सकिन्छ होइन. दिस इज वाट आई हेभ डन. अनि यो कुरा मैले लेखिदिन्छु होइन. यहाँनिर लेख्ने बित्तिकै बिचमा मेरो यो माथिको चाहिँ माथिको सर्भर हो. यो तलको मेरो मसिन हो होइन. यसले चाहिँ अब त्यो नयाँ लाइन आउने बित्तिकै हेरेर बसिरहेको छ माथि फ्यालिदिइहाल्छ कि भन्नु खोजेको. लग स्ट्याचमा फ्यालिदिन्छ. लग स्ट्याचले इलास्टिक सर्भरमा पठाइदिइहाल्छ होइन. सो त्यो फ्लो पुरै हेर्दाखेरि चाहिँ यहाँनिर सो आइएम जस्ट गिभिङ द इन्स्ट्रक्सन होइन. यहाँ कसरी त्यो फाइल बिट कुदाउने. यो भिडियो अलिक एकदम स्लो छ होइन. सो यु माइट वान्ट टु स्पिड अप इट अप. अनि अब यसमा किबानामा गएर अब लग पठायो होइन. हेर्ने ठाउँ त किबाना नै हो. सो यहाँ आएर वी हेभ लाइक इन्डेक्स म्यानेजमेन्टमा हेऱ्यो भने चाहिँ अघि मैले राखेको फाइल बिट प्रोडक्सन अनि यो मेरो युजर नेम होइन. अनि यो चाहिँ यो मैले लग स्ट्याचमा राखेको त्यो इन्डेक्स प्याटर्न हो होइन. त्यो बेसिसमा वी हेभ अ इन्डेक्स होइन. न्यू इन्डेक्स. अब मैले यसलाई यहाँनिर देखाइरहेको छु होइन. यो नामको पठाइरहेको छु यस भनेर देखाइरहेको छु होइन. सो अगाडि जाँदाखेरि चाहिँ ओके वी हेभ आवर लग होइन. इलास्टिक सर्चमै आइसक्यो माथि नै आइसक्यो होइन. अब यसलाई हेर्न चाहिँ फेरि यहाँ किबानामा गएर इन्डेक्स बनाउनु पर्ने हुन्छ. दिस इज हाउ इट वर्क्स होइन. क्रिएट इन्डेक्स प्याटर्न अनि सेलेक्ट द रिजेक्ट्स होइन.
मैले फाइल बिट प्रोडक्सन गरेर प्रोडक्सनको तान्न सक्छु, स्टेजिङ गरेर स्टेजिङको तान्न सक्छु होइन। फिल्टर इट्स जस्ट लाइक किबानामा कसरी हेर्ने होइन, इलास्टिक सर्चमा आइसकेको कुरालाई क्वेरी मात्र गरेर आयो। सो अनि यो टाइम स्ट्याम्पको अनुसार चाहिँ मैले अब यो फिल्टर अप्सन राख्दैछु होइन। जस्ट किबाना थिङ अब मेरो त्यही लगलाई उसले अब यहाँ इन्डेक्स गर्न थाल्छ होइन। अनि नेक्स्ट जाँदाखेरि चाहिँ ओके यो चाहिँ अहिलेको त्यो किबानाको स्याम्पल ड्यासबोर्डको डाटा हो होइन, त्यो एन्जिनियक्सको। मेरो चाहिँ यहाँ फाइल बिट प्रोडक्सन भन्नेमा आइरहेछ। यहाँ हेऱ्यो भने चाहिँ दिस इज भेरी मच वेल फर्मेटेड के। यस्तो पठाउनुपर्छ, लग भने यस्तो हुनुपर्छ कि होइन, लाइक सबै कुरा क्याप्चर वेल क्याप्चर्ड होइन। हाम्रो चाहिँ अलिकति मिनिमल होइन। लेट्स लुक इट आवर लग्स। अनि मैले यहाँ किबानाको यो युआईलाई अलिकति खेलाइरहेको छु होइन, फिल्टरहरू हान्ने। सो अलिकति फास्ट फरवर्ड गऱ्यो भने चाहिँ हाम्रो लग पनि आउन थालिसक्यो। यहाँ देखिन्छ इरर पनि आइरहेछ होइन, यहाँ इरर पनि यस्तो देखिन्छ। यदि मिलेर आयो भने चाहिँ यस्तो देखिन्छ होइन, तर्सिनु भएन। सो यसमा आइएम एक्सप्लेनिङ ओके आइएम एडिङ मोर लग्स होइन। So we'll be sharing this whole repository and त्यसपछि भिडियो नै we'll be emailing है Meetupमा if you are on attending list। यहाँ अघि भने जस्तो सुरुमा भने जस्तो वी गेट होइन यो लगको। मैले चाहिँ एउटै मसिनबाट पठाएँ अहिले सबै कुरा होइन। यही कुरा चाहिँ विल ह्याभ सो मेनी सर्भर्स होइन, सो मेनी एप्लिकेसन अब कन्टेनर हुनसक्छ। अनि हामीले डिफाइन गरेको यो अब प्यारामिटर अनुसार चाहिँ वी ह्याभ लग्स के। अनि अघि हामीले कुरा गरे जस्तै के कुरालाई फ्याटल भन्ने होइन, डाटाबेसै मऱ्यो भने त अब त्यसलाई फ्याटल भन्नु पऱ्यो होइन, उठ्नु पऱ्यो, सर्भर उठाउनु पऱ्यो होइन, बिजनेस इम्प्याक्ट हुन्छ। अब जस्तै कि युजरहरू ल 1500वटा एक्टिभ युजर छ भनेर त्यो इन्फर्मेसन त इन्फो हो नि त होइन। सो त्यसलाई अब त्यही अनुसार यसलाई ड्यासबोर्डिङ गर्न सक्यो होइन। यो टाइममा कतिजना लगइन रहेछ, हामीले केही चेन्ज गर्दाखेरि ख्याल गर्न लाइक हामीलाई ड्यासबोर्ड बनायो भने सजिलो हुन्छ होइन। अथवा वार्निङ होइन, अब जस्तै सर्भरमा 55 माइनर अपडेट पेन्डिङ होइन छ भने वी कुड ह्याभ इट एज वार्निङ होइन। अब यो डिफ्रेन्ट के। अब फाइल बिटको चाहिँ एउटा राम्रो कुरा इट ह्याभ मोड्युल्स होइन। अनि हामीले चाहिँ अब जेसनै डिफाइन नगरे पनि एन्जिनियक्सको लग त एउटा सर्टन प्याटर्न छ। सिस्टमको लग नै अघि हामीले सुरुमा हेरेको थियौँ होइन, त्यो जर्नल सिटिएलको लग नेटवर्क कनेक्ट गरिरहेको त्यो प्याटर्नमा छ भने चाहिँ फाइल बिट ह्याभ अ मोड्युल्स होइन, त्यसलाई पार्स गर्ने। अनि इफ यु जस्ट इनेबल फाइल बिट मोड्युल्स लिस्ट होइन, त्यो सरै देखिन्छ। अनि यु जस्ट निड टु इनेबल अनि इट गोज टु द्याट सर्टेन स्ट्यान्डर्ड पाथ अनि इट स्टार्ट सिपिङ लग के। इट्स द्याट इजी होइन। सो यति नै हो मोटामोटी। अनि आई हेभ टक अबाउट लाइक यो कसरी अलर्ट राख्ने। अहिले चाहिँ किबानामा वी हेभ लाइक लट अफ प्लगइन्स होइन। द गुड थिङ अबाउट लाइक सेल्फ होस्टिङ इज अब यो प्लगइनहरू हामीले हाल्न मिल्छ होइन। अब एडब्लुएसवाला युज गऱ्यो भने चाहिँ वी हेभ सो मच लिमिटेड रुम त्यहाँनिर। यो कुराहरूको पेमेन्ट छुट्टै गर्नुपर्ने त्यस्तो कुराहरू हुन्छ होइन। सो यो एक्सपेरिमेन्ट गर्नुहोस् होइन। अनि लेट्स सी अब यहाँ रुलहरू डिफाइन गर्नु मिल्यो अनि बेस्ड अन दिज किज होइन वी कुड जस्ट अलर्ट के होइन। स्ल्याकमा पठाउने कि इमेल पठाउने कि होइन, कलै गर्ने कि। सो एट द एन्ड आई हेभ एक्सप्लेन लाइक यस्तो यस्तो गऱ्यो भनेर। सो दिस कभर्स प्रिटी मच अबाउट डेमो होइन। त्यही आई वान्टेड टु एड मोर अन लाइक अलर्टिङ बट आई थिङ्क वी वुड हेभ मोर अबाउट द्याट अन अपकमिङ सेसन्स होइन लगिङको बारेमा। सो या सो हामीले यो सबै कुराहरू त गऱ्यौँ होइन। सो वेट कम्स डेभअप्स भन्दाखेरि चाहिँ इफ वी इलिमिनेट द डेभअप्स टर्म एज अ काइन्ड अफ पोजिसन गर्नेलाई हटाउने हो भनेदेखि चाहिँ वी टक अबाउट द कोलाबोरेसन अनि त्यसपछि अब्जर्भेबिलिटी होइन। अनि त्यसपछि लर्निङको कुराहरू गर्छौँ नि त होइन डेभअप्स भन्ने बित्तिकै। सो त्यसमा चाहिँ वेन देयर इज अ लगिङ। सो अघि सुरुमै मैले भने जस्तै सो इफ यु हेभ अ गुड लगिङ प्लेटफर्म अनि त्यसपछि हाउ त्यो होल अब्जर्भेबिलिटी छ भने हाउ आवर एप्लिकेसन इज पर्फर्मिङ, हाउ आवर सिस्टम इज पर्फर्मिङ, वेयर इज द
like a bad thing happening, त्यो कुराहरू चाहिँ if you get earlier, so it also prevents the kind of blame game पनि क्या. So हामीले भनौँ न, let's consider a scenario where we are not logging anything. So if केही बिग्रिहाल्यो भने, so हामीले भन्ने कि त होइन, so we say like latest deployed सर्भिस के छ अथवा के कोड चाहिँ गएको छ होइन, सो त्यसले बिग्रियो होला भन्छौँ होइन, तर we don't have any standing point नि त. सो त्यो काइन्ड अफ लाइक ब्लेम गेमिङको कुराहरू हटाउनलाई पनि आई थिङ्क लग प्लेस अ लट्स अफ रोल. अनि त्यसपछि इन टर्म्स अफ चुजिङ द लग पोर्टल, अनि त्यसपछि इन टर्म्स अफ रिफाइनमेन्ट, अनि त्यसपछि ह्यान्डलिङ द लगको सर्भिसेसहरू, द एजेन्टलेस सर्भिसेसहरू. सो त्यो कुरामा चाहिँ इफ वी कुड बी मोर कोलाबोरेटिभ. सो त्यसमा चाहिँ आई थिङ्क देयर वाज अ रिपोर्ट एबाउट द डेभअप्स 2019मा थियो कि होइन, देयर वाज सेइङ लाइक इट कम्स अन्डर लाइक सेकेन्ड टर्म्स अफ लाइक सेकेन्ड सिरिज अफ डेभअप्स ट्रान्सफर्मेसनमा चाहिँ द्याट इन्क्लुड के भन्दाखेरि डेभलपर्स सुड बी एबल टु एड द मोनिटरिङ फ्रम द लग्स अनि त्यसपछि फ्रम द देयर एप्लिकेसन क्या. किनभने डेभलपमेन्ट टिम इज द वान हु एक्चुअली राइट्स द कोड नि त. सो यो अलर्ट हाल्नु पर्यो अथवा के अलर्ट हाल्नुपर्छ अथवा के चाहिँ लग गर्नुपर्छ भन्ने कुरा जसले कोड लेखिरहेको हुन्छ त्यसलाई थाहा हुन्छ होइन. सो इफ द वान हु इज राइटिङ द कोड हेज द एबिलिटी टु राइट द अलर्ट अनि त्यसपछि राइट द लग्स, सो not maybe the proper maintenance thing उता सर्भरतिर नजाला, तर if we could do that more collaboratively, so we can achieve a lot more. So I want to add that. So if anybody has something to add on that, I think Sabin Daigo, I see you guys are also there. You have a lot to say, I think. Prometheus. Yeah, we have fun. Yeah. Yes. Sorry, Sunil. Yes. Yes. So regarding the last go DevOps and developers going. So I think the trend is like chat mula has to do idea recently Prometheus and Datadogs I'm used or something. I think there's much more inclined toward developers at the chalai so मैले खासै चलाएको छैन, बट तिनीहरुमा चाहिँ कोड लेभलबाट नै हामीले जुन लगहरु चाहिँ हामीले ब्रोडकास्ट गर्न मिल्छ हैन. अनि टोटल्ली इट्स इम्प्लिमेन्टेसनको लागि पनि अलिकति डेभलपर ब्याकग्राउन्ड नै चाहिन्छ है. सो इफ न्यू कमरहरु छ लाइक यो अहिले ग्रुपमा ओर टोटल्ली न्यू टु लगिङ भने चाहिँ slowly the trend will be like you have to be much more into the development to actually grow yourself and because of पहिला चाहिँ हामीले स्टुडेन्ट के गर्छौं भनेपछि हामीले ELK स्ट्याकहरु युज गर्छौं अनि डिफरेन्ट अदर स्ट्याकहरु युज गर्छौं जसमा चाहिँ हामीले डेभलपमेन्ट नलेज चाहिँदैन. हामी जस्ट टुल्सहरु इन्टिग्रेट गर्छौं अनि डिफरेन्ट भिजुअलाइजेसनहरु गर्छौं. त्यसपछि हामीले प्रोसेसिङको लागि चाहिँ सम अदर एनालिटिक्स टिमहरुलाई चाहिँ भन्छौं. तर अब ट्रेन्ड चाहिँ कस्तो भइरा छ भने चाहिँ सबै कुरा चाहिँ अब भनौं न शिफ्ट लेफ्ट भन्छौं हामी हैन. एभ्रिथिङ शुड गो इन्टु डेभलपर भनेर चाहिँ अब जस्तै सेक्युरिटी कुरा पनि डेभलपमेन्टबाट नै हुनुपर्छ भन्ने कुराहरु छ. सो त्यो सबै कुरा चाहिँ लाइफ साइकलको लेफ्ट पार्टमा जाँदाखेरि चाहिँ हैन कोडिङ लेभलमा जाँदाखेरि चाहिँ यो लग चाहिँ अल्टिमेटली चाहिँ त्यहीबाट सुरु भएको थियो हैन. लग फोर चाहिँ युज गरोस् या डिबग मोड युज गरोस्. अब चाहिँ फेरि टुलहरु पनि त्यही गएर अड्किरहेछ कि अब चाहिँ. सो भनौं न कसैले चाहिँ अब यसमा चाहिँ डेभअप्स इन टर्म अफ बिग क्यारियर सोचिरहेछ भने चाहिँ इट्स ब्रेकिङ इन्टु लट्स अफ सेक्सन हैन. र यो वान अफ द यो लगिङ चाहिँ एउटा वान अफ द सेक्सन चाहिँ हुन गइरहेछ कि अब इफ ट्रेन्डिङमा हेर्ने हो भए चाहिँ. कमिङ टु लगिङ पनि अहिले त झन् डिस्ट्रिब्युटेड ट्रेसिङ भन्ने फेरि अर्को आएको छ हैन. इट्स काइन्ड अफ बिट अफ रिलेटेड पनि, तर वी हैव अनदर सेसन फर दैट. So anybody else like थ्यांक्स फर शेयरिङ सबिन दाइ. तपाईं उता हैन आउनु भएछ. So त्यो डकमा we are going to so let's talk into the announcement by actually and त्यसपछि
will come into the queries in the. So हामीले सुरुमा भने जस्तै we have also started a Medium blog. त्यसमा चाहिँ हाम्रो आफ्नो blog अनि त्यसपछि weeklyहरु पनि पोस्ट गर्ने प्लान गरिरहेको छौँ हैन. We have prepared a one weekly. त्यो चाहिँ maybe bi-weekly हुन्छ अथवा के हुन्छ. तर जस्तो latest happening on the DevOps industry अथवा something related त्यसैमा चाहिँ maybe important links अनि त्यसपछि पडकास्टहरु हैन अनि त्यसपछि न्यूजहरु त्यो शेयर गर्नलाई चाहिँ we are using medium.com/devops-kathmandu भन्ने medium blog. त्यसमा एउटा ब्लग चाहिँ लास्ट टाइमको हाम्रो इन्फ्रास्ट्रक्चर एज अ कोडको पोस्ट भएको छ. त्यसपछि वी आर प्रिपेयरिङ विकली. सो त्यो एउटा पार्ट भयो. अर्को चाहिँ हामी चाहिँ 3-4 जना चाहिँ लास्ट 2 विक्समै सन्डे त्यतिकै गफ गरिरहेको हुन्थ्यो क्या. के भइरहेछ इफ यु एनी प्रब्लम त्यतिकै डेभअप्स वाला गफहरू मात्रै. तर डेभलपमेन्टहरू पनि अलवेज वेलकम हैन. सो त्यसलाई चाहिँ अलि उ गर्नको लागि चाहिँ we are also planning for bi-weekly DevOps gov. So that will be we are planning for Sunday 6 to 7 PM. So त्यसमा चाहिँ if we could it's completely त्यो unofficial अथवा just talk is not so related. त्यसमा सेसनहरु त्यस्तो not hard coded तर we might like के कुरा गर्ने एउटा हुन्छ नि त. We might be having problem in the week and त्यसपछि that might be taking lots of time and this एकदम च्यालेन्जिङ कुराहरु सल्भ गरेको maybe कुनै अचिभमेन्ट शेयरिङ अथवा प्रब्लम शेयरिङ हुन सक्ला हैन. अथवा एउटा इन्ट्रेस्टिङ केही थाहा पाएको हुन सक्ला. सो त्यसलाई चाहिँ उ गर्नलाई प्लस अलि इन्टरेक्टिभ पनि बनाउनलाई. तर अहिले चाहिँ जस्तो हामीले थोरै प्रब्लमहरु देखिरहेको पनि we are kind of silent and त्यसपछि मिटअप हुँदाखेरि मात्रै अलि एक्टिभ भइरहेछौँ हैन. That's kind of like not a good thing for us पनि. सो त्यसको लागि चाहिँ we are planning for a bi-weekly DevOps gov भनेर. So we'll be if you enter your email on the Google Doc we shared on the chat Zoom के chatमा share छ लिंक हैन weekly and त्यसपछि I will share the link. So त्यसमा email हाल्नु भन्छ. I will send a calendar invite and we will be more talking in the यसमा एड गर्दिनु होला हैन. सो या हाम्रो यो क्वेशनहरु एकचोटी फेरि के माथिदेखि आउँदाखेरि which is the best elastic source. Okay, before jumping into question हैन कसै or anybody wants to share anything about log हैन anything like about how is this collaborative come to the end. And that's why we are in Zoom हैन. You can just unmute and share your story or just anything. Then we'll go to the any questions हैन. So कस्तो लागिरहेछ? How is feedback? Any feedback? Anyone? निदाको त छैन नि. एज अ फिडब्याक चाहिँ अनि मैले I'm seeing people हैन लाइक हाम्रो साथीहरु पहिला चाहिँ डेभअप्स मिटअप भएर जान खोजेर आउन नपाएको मान्छेहरु अहिले म पुरै पार्टिसिपेन्ट लिस्ट हेरेर बसिरहेको छु. अनि I see people interested and who could not come. अनि लाइक अब हामीले चाहिँ फिजिकली मिट गर्दाखेरि पनि एउटा अनलाइन सेसन चाहिँ मेन्टेन गर्नुपर्छ जस्तो फिल भइरहेछ अहिलेको यस पार्टीको सेसन देखेर चाहिँ. अनि we have people joining in from out of Nepal हैन मैले लिस्टमा हेर्दाखेरि. सो त्यो चाहिँ अब अहिले नेसेसिटी पनि भइसक्यो जस्तो लाग्यो. लाइक हामीले चाहिँ फिजिकली मिट गर्दाखेरि पनि एउटा अनलाइन सेसन चाहिँ मेन्टेन गर्नुपर्ने जस्तो देखिरहेछ क्या मैले आज चाहिँ. हामी लास्ट टाइम पनि कुरा चाहिँ गरेको थियौँ लाइक अल्टरनेट अनलाइन अफलाइन भन्ने. लास्ट टाइम हामीले एक्चुअली अफलाइन गर्दाखेरि पनि वी ह्याड अनलाइन स्पिकर क्या बाहिरबाट युजन गुगल अनि त्यसपछि अनलाइन नै त्यो जुम सेसनबाट गरेको थियौँ क्या. या तर अनलाइन अब कोभिडले त झन् कहिलेसम्म अनलाइन पुऱ्याउने थाहा छैन. So okay, anybody else like आफ्नो नाम भनिदिनु अनि like you could just share some lines anything. मेरो नाम चाहिँ रोशन हो हैन. म लास्ट टाइम पनि टेराफर्मको मिटिङमा आएको थिएँ अनि त्यसले पनि लाइक धेरै हेल्प गर्यो अनि लाइक एकदमै फ्रुटफुल भइरहेछ यस्तो डेभअप्सको मिटरहरु.
लाइक नआउने मान्छेहरूलाई पनि होइन अनि मैले मिलन दाइसँग लाइक कन्ट्याक्टमा बसिरहेको छु यसरी नै नयाँ लाइक सबैले सिक्न पाओस् होइन दाइ कसैलाई कुनै जस्तो कुनै नेक्स्ट इभेन्ट अथवा नेक्स्ट मिटअप अथवा नेक्स्ट स्याटरडे समवेयरमा चाहिँ यो चाहिँ एउटा कुनै टपिक भयो भने जस्तो लगिङ जस्तै केही होला होइन इफ यु हेभ एनिथिङ इन हेड केही सिजोगिरको यो भयो भने चाहिँ अलि राम्रो हुन्छ टाइपको हुन्छ नि सो अनि यु क्यान अल्सो प्लान एकोर्डिङली नि त यस प्लिज रिकमेन्ड होइन कमिङ ब्याक टु क्वेसन नै विल टक अबाउट द्याट ओके हामी 1 2 3 4 सम्म गइसकेको छौँ लेट्स गो टु 5 होइन so this question is about like how do we analyze log for future use, what are the popular tools, let's say in a situation to have to find a user X logged in a system or service at D date and T time and perform action A. How can we make it easier to find needle in haystack? So this is very interesting question. I know about it could depend on the complexity of system. I know. So अब सानो सिस्टम छ भने we could have just like अब could start from अब हाम्रो available logs, वेब सर्भरको log अनि एप्लिकेसन log हैन त्यसलाई चाहिँ अब हामीले उसको एक्सन स्पेसिफिक वेमा चाहिँ सबै कुराहरू क्याप्चर गरेर राख्नु पर्यो हैन अनि त्यो कुरालाई अब जस्तै कि टुलको केसमा आउँदाखेरि चाहिँ if we do not use अब लग नै राखेको छैन भने पनि if we are using cloud providers हैन one interesting tool I found हैन मैले धेरै भएको छैन you guys have already used it हैन क्लाउडको एथेना भन्ने क्लाउडको के अरे एमाजोन एथेना भन्छ के अरे द्याट्स सो हेल्पफुल हैन what you can do is you can import your CSP हैन you can capture your log from इलास्टिक लोड ब्यालेन्सर हैन एप्लिकेसन लोड ब्यालेन्सर S3 मा बस्छ त्यो एथिनामा चाहिँ you can import all those logs हैन you could define a table and you can just query like a SQL statement के select this from this table हैन table that points to the S3 bucket त्यो लगहरु अनि where हैन conditions like 502 हैन त्यो गर्नेबित्तिकै 502 वाला सर्रै आउँछ के अरु युजर यसले यो गरेको हैन that's so much like मैले हेर्दाखेरि त हैन 502 आइरहेको थियो सर्भरमा अनि I just use that अनि okay it's so straightforward के हैन so I think that's that tool like that हैन S3 मा त अब कति लग हुन्छ नि त त्यत्रो लगबाट हैन obviously we have to pay हैन त्यसको लागि one thing अब त्यो चाहिँ मैले पाएको अरु चाहिँ it depends है लाइक त्यसमा अर्को एउटा चाहिँ उ पनि गर्न मिल्छ त्यो यो क्वेसन अलिअलि उ भयो होइन लगइन भन्नाले सिस्टमको लगइन हो अथवा के हो तर भनौँ न जनरल फर इक्जाम्पल कुनै एउटा एप्लिकेसन सर्भिसमा लगइन छ भनेदेखि चाहिँ यु क्यान सेन्ड लग लाइक सम युजर आइडी लगड इन टु एट दिस टाइम भनेर पठाइदियो भनेदेखि चाहिँ त्यो पठाउँदाखेरि चाहिँ वाट वी सुड कन्सिडर चाहिँ जस्तो फर इक्जाम्पल बाई सेन्डिङ द लाइक कुनै सर्भिसको लग्स चाहिँ कुनै एउटा प्रपर इन्डेक्समा पठाउने क्या जस्तो इफ यु आर रनिङ 100 अफ सर्भिस यु कुड ह्याभ लाइक 100 इन्डेक्स क्या सो त्यो भयो भनेदेखि चाहिँ भनौँ न यो केसमा युजरको लगइन चाहिँ अथ सर्भिसले ह्यान्डल गर्छ भने वी कुड डिग इन्टु द अथको इन्डेक्स नि त जस्तो अहिलेको इलास्टिक सर्च किवानाको ड्यासबोर्डमा हेर्दाखेरि पनि इफ यु ड्रिल थ्रु द प्रपर इन्डेक्स सो त्यो इन्डेक्सिङको एउटा पार्ट भयो अनि त्यसपछि यो लगइनको केसमा अघि जस्तो डिबग आइडी एट्याच गर्ने कुरा भयो होइन जस्तो इफ वी कुड एट्याच जस्तो एपिआई लेयरमा चाहिँ एउटा डिबग आइडी एट्याच गरेर चाहिँ अरू सर्भिस कल गर्ने पठाइदियो भनेदेखि चाहिँ इफ अ युजर रिक्वेस्ट समथिङ सो त्यो होल एज अ रिक्वेस्टको चेन त कतिवटा सर्भिसमा पुग्छ नि सो इफ यु कुड एट्याच त्यो रिक्वेस्ट आइडी अल थ्रु द सर्भिसेस सो यु क्यान ड्रिल डाउन मोर इजियर आई थिङ्क द्याट says I know. Yeah. So okay, we'll have अब यसको हामीले यहाँ राइट अप गर्दै छौं हैन so I think we justified the question हैन let's move on to next one यो पनि हामीले एक लेभलको डिस्कस गरिसक्यौं सबिनाले के भन्नुहुन्छ I think you have more experience for that 6 number how can we protect logs have you been able to copy or replicate logs and you keep it more secure during the transmission and data at rest
Yeah, in that regard हामीले चाहिँ एउटा सिक्योर ट्रान्समिसन अनि एउटा इन्क्रिप्सन नै गर्छौँ हैन अनि लाइक किपिङ सेक्योर इन द रेस्ट एउटा ट्रान्जिसनको कुरा हो सो ट्रान्जिसनको कुरामा चाहिँ हामीले HTTPS नै इन्फोर्स गर्छौँ हैन इभन दो हामी चाहिँ PPCमा छौँ अथवा क्रस PPC कम्युनिकेसन गर्दैछौँ VPNबाट गरिरहेछौँ भने पनि हामीले चाहिँ HTTPS नै युज गर्छौँ त्यो चाहिँ किन भन्दाखेरि चाहिँ एउटा सेक्युरिटीको चाहिँ तपाईको एप्रोच चाहिँ दुई किसिमको भइरहेको हुन्छ हैन एउटा सेन्डर रिसिभर अनि एउटा क्लाउड इन्भाइरोमेन्टमा चाहिँ क्लाउड इटसेल्फ पनि भइरहेको हुन्छ सो क्लाउड सेक्युरिटीको पार्टलाई चाहिँ हामीले हेर्ने हो भए चाहिँ जस्ट दुईटा PPCको बिचमा चाहिँ VPN मात्र गरेर पुग्दैन हैन किनभने तपाईको क्लाउड इन्फ्रास्ट्रक्चरको इस्युले गर्दा चाहिँ तपाईको HTTPमा ट्रान्सफर भइरहेको चाहिँ अथवा प्लेन टेक्स्ट अरु कुनै प्रोटोकलमा ट्रान्सफर भइरहेको कुरा चाहिँ तपाईको लिक हुन सक्छ सो त्योबाट बच्नलाई चाहिँ हामीले चाहिँ HTTPS अथवा त्यस्तै इन्क्रिप्सन प्रोटोकलहरु युज गर्छौं इभन दो लाइक सेक्युर च्यानल नभए पनि हैन प्रिज्युमली सेक्युर च्यानल नभए पनि देन लाइक डाटा सेक्युर इन रेस्टको कुरामा चाहिँ पहिला लग चाहिँ के छ हैन सो लगमा के इन्फर्मेसन छ त्यसले म्याटर गर्छ लाइक कतिको सेक्युर क्रिटिकल इन्फर्मेसन चाहिँ हामीले चाहिँ राखिरहेका छौं अनि लङ टर्म रिटेन्सनको लागि चाहिँ राख्दाखेरि चाहिँ हामीले त्यो स्क्रैप आउट गर्छु कि गर्दैनौं त्यो एउटा चाहिँ क्वेशन हुन्छ जस्ट फर एक्जाम्पल चाहिँ कस्तो भन्दाखेरि चाहिँ जस्तै अघि स्लाइडमै भन्नुभयो जस्तै हामीले चाहिँ अब पर्सनल इन्फर्मेसनहरु चाहिँ हामीले लगमा हाल्दैनौं तर कतिवटा केसमा जस्तै फाइनान्शियल एप्लिकेशन्स अनि एकदमै क्रिटिकल एप्लिकेशन्सहरुमा चाहिँ हामीले त्यो कुराहरु चाहिँ राखिरहेका हुन्छौं हैन युनिक युजर आइडी वा ट्र्याक गरिरहेका हुन्छौं युनिक युजर आइडीलाई चाहिँ क्रस रेफरेन्स चाहिँ हामीले सेक्युरमा राखिरहेका हुन्छौं हैन सेक्युर म्यापिङ गरिरहेका हुन्छौं त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ फर एक्जाम्पल तपाईको चाहिँ एउटा फाइनान्शियल एप्लिकेसन छ हैन अनि हामीले चाहिँ लगइनमा चाहिँ के गर्छौं भनेपछि इट्स युजर लगइन गरिसकेपछि चाहिँ एउटा युनिक युआइडी जेनेरेट हुन्छ अनि त्यो युनिक युजर आइडीको बेसमा चाहिँ हामीले ट्रेस गर्छौं जस्तै 5 को क्वेशन नम्बर 5 मा चाहिँ एट्याच डिबग आइडी भने जस्तै हैन सो त्यो आइडी चाहिँ सबै ठाउँमा रेप्लिकेट भइरहेको हुन्छ देखिरहेको हुन्छ कहाँ कुन चाहिँ हिट गर्यो कतिवटा लोड ब्यालेन्सरबाट कहाँ पुग्यो हैन सब कुरा थाहा भइरहेको हुन्छ अनि इट्स डाटाबेसमा पनि त्यसको फुटप्रिन्टहरु गइरहेको हुन्छ अनि हामीले त्यो लग चाहिँ जनरली चाहिँ सिस्टम अथवा चाहिँ धेरै नन सेक्युर युकेज हुने ठाउँमा चाहिँ हामीले त्यो चाहिँ राख्छौं तर त्यसको म्यापिङ चाहिँ हामीले चाहिँ लाइक जुन पर्सनल इन्फर्मेसन चाहिँ हामीले चाहिँ अगोठा म्याप गरेर राखिरहेको हुन्छौं हैन त्यो भनेको चाहिँ लेटर अन चाहिँ हामीलाई चाहिँ थाहा पाउनु मन लागेर कहाँबाट फ्रड भएको छ एन्ड समथिङ सिमिलर हामी चाहिँ अनि अर्को सेक्युर मच मोर रेस्ट्रिक्टेड लगमा चाहिँ जान्छौं जहाँ चाहिँ कुन चाहिँ युजर नेम हो अनि कुन आइपीबाट भएको छ एन्ड सिमिलर इन्फर्मेसनहरु जुन चाहिँ हामीले चाहिँ लेटर अन चाहिँ हामीले लाइक फ्रडलेन्ट केसहरुमा चाहिँ युज गर्न सकोस् हैन सो आई थिंक यसको एन्सर भयो कि है That is also interesting. Yeah, I think that covered it. Thank you, Dai. So next question was if I'm using cloud platform, is it better to use cloud logging service or third-party tools on an instance? यसमा नि अघि हामीले भने जस्तै नै कुरा आउँछ कुन प्लेटफर्म चुज गर्ने भन्दाखेरि चाहिँ इफ यु आर जस्ट इनिसिएटिङ द लगको कुराहरु भर्खर इनिसिएट गर्दै हो भने चाहिँ इट्स बेटर टु युज क्लाउड प्लेटफर्म तर त्यो क्लाउड एग्नोस्टिक पनि फुल्ली हुनु परेन फर एक्जाम्पल इफ यु आर युजिङ गुगल क्लाउड अथवा छ भनेदेखि चाहिँ दे हेभ अ बेटर लगिङ प्लेटफर्म नै के विच इज नट टु मच कस्टली जस्तो अरू थर्ड पार्टीसँग कम्पेयर गर्ने हो भने पनि द्याट माइट नट बी टु कस्टली के आफूले मेन्टेन गर्ने त एउटा छुट्टै पार्ट छँदैछ हैन सो त्यसमा चाहिँ इफ यु आर लाइक त्यही इनिसियली कुनै लगिङको स्टार्टिङ गरिरहेको भने चाहिँ इट मे बी इजी टु युज द क्लाउड लगिङ सर्भिस बिकज दे हेभ लट्स अफ डकुमेन्टेसन अनि त्यसपछि दे आर मोर युजर बेस पनि अनि डाउन द रोड चाहिँ इफ यु लाइक काइन्ड अफ एनालाइज आफूलाई चाहिँ के चाहिँ रिक्वायर्ड थिङ हो त हैन वाट डु आई रिक्वायर इन द लग्स सो त्यसलाई कस्टमाइजेसनहरु चाहिएला अथवा सम काइन्ड अफ मोडिफिकेसन चाहिएला सो त्यो बेसिसमा चाहिँ वी क्यान चुज एनदर प्लेटफर्म अल्सो त्यही अब यसमा ख्याल गर्नुपर्ने कुरा चाहिँ कस्ट र त्यो बेनिफिटको रेसियो चाहिँ हैन अब
how it balance, हैन? So yeah, any suggestions for gRPC microservice logging? यो चाहिँ मलाई पनि सिक्न मन थियो। यो also similar to like REST call जस्तै नै हो। So हामीले अहिले युज गरेर we are using like 40-50 microservices all based on gRPC नै। त्यसमा पनि it's same क्या, there is nothing like special about the gRPC communication, तर we might have lots of services. अहिले भने जस्तै DOID is the one point of attach from the API to all of the services, so त्यो भने ट्र्याकिङ इजियर हुन्छ। अनि त्यसपछि यसले चाहिँ त्यो आइडीहरू चाहिँ कन्टेक्स्टमा पठाइरहेको हुन्छ कुनै पनि सर्भिस कल गर्दाखेरि। त्यही नै हो, तर मेजर एउटा उ चाहिँ जस्तो धेरैवटा सर्भिस हुने बित्तिकै चाहिँ वी आर लट्स अफ लग्स हैन, सो त्यसलाई फिल्टर आउट गर्ने चाहिँ द्याट अल्सो क्रिएट्स अ प्रब्लम। प्रब्लम भन्दा नि द्याट्स अल्सो च्यालेन्जिङ। अनि त्यसपछि जस्तो स्टोरेजहरूको केसमा पनि वी हेभ लट्स अफ लग नि, सो त्यसलाई हामीले भनौँ न इलास्टिक सर्च नै पठायो भने पनि इन्डेक्सको नेमिङ के राख्नेदेखि लिएर होइन त्यो द्याट्स अ मोर च्यालेन्जिङ। तर एज अ माइक्रो सर्भिस अथवा जिआरपिसीको लेभलमा मात्रै हेर्दाखेरि चाहिँ इट्स नट टु डिफ्रेन्ट फ्रम द like just REST services or something. It's just another way of like communication, right? So okay. Have you tried correlating logs among the services? I have tried, but couldn't get much. But like to be honest, what is the context correlating the logs among services? Have you tried correlating logs among the services? जस्तै कि एउटा टाइममा एउटा के लग समथिङ फिसी हैन, एउटा सर्भिसमा आइरहेको त्यो कुरालाई अरू एक्रस द स्ट्याक हैन, इट कुड बी रिलेटेड नि त हैन, कतै एक ठाउँमा सीपीयू स्पाइक भएर अथवा के प्रोसेसमा एउटा एरर आएर इट कुड हेभ क्यास्केडेड नि त। अनि आई थिंक इट्स द क्वेसन इज अबाउट दैट, हैव यू ट्राइड कोरिलेट दैट दोज इन्सिडेन्ट्स हैन? त्यो चाहिँ यस्तो गर्न सकिन्छ है। सो हामीले मैले अहिले गरिरहेको चाहिँ के छ भन्दाखेरि मैले अघि भन्दै नि इलास्टिक सर्चको लगलाई पनि ग्राफानामा ल्याएर प्लट गर्ने। सो त्यो गऱ्यो भने चाहिँ एउटा बेनिफिट के हुन्छ भन्दाखेरि सो ग्राफानामा मैले सर्भिस वाइज अथवा कुनै सिस्टम वाइजको ग्राफानामा ड्यासबोर्ड बनाउन सकेँ होइन। सो त्यो ड्यासबोर्डमा चाहिँ एउटै एज अ होल एउटा स्क्रिनमा चाहिँ इलास्टिक सर्चमा फर इक्जाम्पल इलास्टिक सर्चमा कतिवटा एरर आयो, त्यसले सिपियू कति युज गरिरहेछ, मेमोरी कति युज गरिरहेछ, वाट इज द डिस्क साइज, वाट इज द डेटाबेस कल्स, त्यो सबै एउटै ड्यासबोर्डमा लिएर आउन सक्यो नि त। सो त्यसले चाहिँ कुनै प्रब्लम एउटा सर्भिसमा प्रब्लम आयो भनेदेखि चाहिँ केले हो भन्ने कुरा द्याट गेट्स अल अफ द थिङ्स अन द सेम ग्राफाना ड्यासबोर्ड के। आई थिङ्क त्यही भन्नु खोजेँ होला होइन। आई थिङ्क कोरिलेटिङ भन्नाले त्यो चाहिँ ग्राफाना युज गर्यो भने मोस्टली ग्राफाना पुलिङ फ्रम इलास्टिक सर्च गर्यो भनेदेखि चाहिँ अथवा कुनै पनि ग्राफानाको त देयर आर लट्स अफ डेटा सोर्सेस होइन, इभन क्लाउड प्रोभाइडरहरूको पनि डेटा सोर्स तान्न मिल्छ ग्राफानामा चाहिँ। But somebody who don't have those tools, I know obviously I think त्यस्तो कोरिलेसन गर्न चाहिँ इट्स लाइक यु हेभ टु सबै कुरा चाहिँ एउटै कमन ग्राउन्डमा होइन, समथिङ लाइक अब एपिएम पनि हुनसक्छ होइन। सो लगको साइडै यु सुड अभियसली चुज द राइट टुल होइन, द्याट गिभ्स यु मोर कन्टेक्स्ट होइन। ओके यो लग आइरहेको छ, यो लगको टाइममा यो सर्भरमा के कन्टेक्स्ट थियो त होइन, सर्भरमा कति लाइक रिसोर्स युसेज थियो होइन, त्यो कन्टेक्स्टहरू अहिले सबै टुलिङहरूले अलमोस्ट त्यो कुराहरू दिन्छ होइन। त्यस्तो रिलेटेड इन्सिडेन्टलाई म्याप गर्न मिल्ने इजी टु युज टुलहरूमा चाहिँ जानु पऱ्यो। इक्जाम्पल इज अभियसली ग्राफाना होइन। सो लेट्स गो टु लास्ट क्वेसन। we send same log ID generated for error to client also, as sometimes we don't know types of error in our system, so that user could come with reference ID. त्यसमा चाहिँ एउटा इन्ट्रेस्टिङ मैले सम्झिहालेँ होइन। जस्तो जिराको मोबाइल एप्लिकेसन चलायो भनेदेखि चाहिँ त्यसले कस्तो सजिलो बनाएको रहेछ क्या। जस्तो कुनै पनि एरर आयो भने जस्ट चेक द फोन होइन, अनि त्यसपछि त्यो स्क्रिनसट लिएर अनि उतापट्टि पठाइदिन्छ क्या। अनि त्यसले चाहिँ जस्तो डिबग आइडी पनि दिन्छ। हामीले कहिलेकाहीँ युट्युबमा पनि एरर आउँछ नि, त्यस्तै भन्नु खोजेको होला। युट्युबमा एरर आयो भने दिस इज योर कोड समथिङ अनि फरवर्ड भनेर आउँछ क्या। सो त्यो गऱ्यो भने चाहिँ इट्स मोर बेनिफिसियल, किनभने
जस्तो ब्याकएन्डको एरर भनेको जे पनि हुनसक्छ नि त जस्तो डेटाबेस कनेक्सन एरर भनेर फ्रन्ट इन्डमा किन देखाउने होइन फ्रन्ट इन्डमा त समथिङ ब्याड ह्यापन कन्ट्याक्ट टु मेबी सम कस्टमर सर्भिस अथवा केही अनि युजिङ दिस आइडी भन्न सक्यो त्यो आइडी चाहिँ आई थिङ्क वी क्यान युज द डिबग आइडीको कुरा गरेको थियौँ नि हामीले वी क्यान सेन्ड द डिबग आइडी टु द क्लाइन्ट नट स्योर होइन not used तर if we can send the debug ID to the client so त्यो client forward गर्ने बित्तिकै we can just search the debug ID and press the whole request ni Yeah, I think that's more interesting यहाँ त्यो माइक्रोसफ्टमा आउने वेमा चाहिँ भएन होइन लाइक पहिला पहिला आउँथ्यो नि यत्रो ब्लु स्क्रिनमा अथवा एउटा प्रम्पटमा होइन केही नबुझिने लाइन त्यस्तो चाहिँ हुनु भएन इन्फर्मेसन प्रपर दिनु पऱ्यो होइन अनि इफ यु वान्ट टु लाइक अब सेन्ड इट रिपोर्ट टाइपकोमा चाहिँ द्याट सो मच हेल्पफुल नि त होइन इफ यु जस्ट कुड गेट द्याट आइडी अनि ट्रेस इट एक्रस द सिस्टम that's also more related to UX of the app pani हैन yes so सक्यो क्वेसन okay so yeah I think we have यति नै हैन 2 घण्टा भइसकेछ बस्दा बस्दै 2 घण्टा भयो so anybody else like हाम्रो participants-हरु if you guys want to घटी पनि सक्नु भएछ है if you want to add or we missed something I see Prasad there okay Prasad should I call you by name or okay yeah, so we couldn't hear you Prasad can you hear me now yeah good now anything you want to add or just comments how did it go or anything actually worked on Lambda getting Lambda logs to Splunk and decision was actually motivated by cost it's like logging is expensive that's like really important to understand and sometimes you have to use like different ways to get logs across services like for us what happened was we were using Splunk and we were using CloudWatch and CloudWatch was too expensive but the integration of Lambdas and CloudWatch was too tightly coupled to do anything so we had to like I really prefer logging when it's like agent based because it does not tamper with the application but we had to like go on a different tack and create a handler which sends to Kinesis and which sends to Firehose and then sends it to Splunk just to avoid the cost of CloudWatch so yeah logging when we have small amounts of log any solution should be like should work but when there's large amount of logs logging is challenging yeah it's hard to scale with logs yeah we had like 200 GBs of logs per day I think and then like we went through Elastic we wanted managed solution and most of the solutions kept getting blown up okay yeah thanks for sharing yeah that's obviously any other face like any other guys else I think we could wrap it up so thank you all for attending and keep on learning and keep on supporting and keep on following also so we'll reach out to these emails for I think we'll be doing the DevOps golf and maybe next Sunday or somewhere so we'll be including you and calendar so if you have anyone who also wants to get in the loop so also include there yeah send us the feedback like we would like how you want our next meetup to be like what's the topic we have actually a repo to track like you could just suggest us that through the repo we'll say that link also you could just go there and create the issue okay I want to learn about this or please explain this or I want to give a talk on this yeah you could do anything you just fire an issue and we start from there
And we also want you to be next speaker for the next meetup. So Yeah, that's prepare for that. important one. Yeah. Okay, so let's wrap it up. Yeah. Okay, then. Okay, bye bye. And we'll be publishing the recording of this meetup maybe after some refinement or something. Okay, so thank you all for joining and happy weekday, not weekend, I think. Thank you, Okay, guys. bye bye. Yeah, stay safe. Bye bye. Yeah, I think we could stop the recording. Milan dai हजुर